काठमाडौँको पपुलेसन मलाई मन परे पनि मन नपरे पनि अबको 15-20 वर्षमा सालाखाला 1 करोड पुग्छ भन्ने कुरा मान्नु पर्यो। सो 1 करोड मान्छेले यहाँको पानी खान्छ, 1 करोड मान्छेको लागि यहाँको ढलको सिस्टम चाहिन्छ, 1 करोड मान्छेको लागि हेल्थको सिस्टम चाहिन्छ, 1 करोड मान्छेले कम्युट गर्छ। अनि त्यो 1 करोड मान्छेलाई पुर्याउने भनेर सडक धमाधम विस्तार हुँदै गएर बनाएको गर्न थाल्यो, पानी पुगेन खन, ढल पुगेन खन, यही तरिकाले गऱ्यो भने चाहिँ अरू सबै कुरा भयो भने पनि एयर क्वालिटीको कारणले गर्दा यो चाहिँ बर्बाद हुन्छ। र एयर क्वालिटीले सबैभन्दा पहिला कसलाई हान्छ भनेदेखि सबैभन्दा बटमको मान्छेलाई हान्छ। हाम्रो एप्रोच भनेको अब काठमाडौँलाई मोटरसाइकल भित्राउने होइन, मोटरसाइकललाई हामी बिस्तारो हटाउँदै जानुपर्छ भन्ने हाम्रो सोचाइ रहनुपर्छ। प्राइभेट गाडी हटाउँदै जानुपर्छ भन्ने हाम्रो सोचाइ रहनुपर्छ। हामी बढीभन्दा बढी पब्लिक बस ल्याउँछौँ, इलेक्ट्रिक भेहिकल पब्लिक बस ल्याउँछौँ, हाम्रो होल सिस्टम बस सिस्टम वरिपरि डेभलप गर्छौँ, मान्छेलाई हिँडाउँछौँ। प्राइभेट भेहिकल भनेको लग्जरी हो भन्नेतिर लिएर जान्छौँ भन्नेतिर हामीले लिएर जानुपर्छ। र प्राइभेट भेहिकललाई ट्याक्स गरेर प्राइभेट भेहिकलको युज घट्दो रहेछ भने हामीले आफू उदाहरण हो। सरकारले चाहिँ के सोच्यो भने यसलाई हामी लग्जरी गुड जस्तो बनाएर हामीलाई यसलाई हाई ट्याक्स ब्राकेटमा लिएर जाने, लिएर गएपछि मान्छेले कम चढ्छ भने कसैले पनि कम चढ्छ हो। त्यसैले गाडी कम चढौँ, प्राइभेट गाडी मोटरसाइकल कम चढौँ भन्ने सिस्टम त्यस्तो बनाउनु पर्यो, जबरजस्ती गरेर हुँदैन। र त्यो क्रिएट गर्न सकिन्छ। त्यो क्रिएट गर्न जम्मा 3टा कुरा गरे पुग्छ। अब अहिलेकै सरकारको तथ्याङ्कलाई आधार मान्दै गर्दाखेरि 3 वर्षभित्रमा 35 मेगावाट, त्यसपछि गएर हामीसँग गरेको 10,000 मेगावाट हाम्रो सर्प्लस हुने। एनईएले यो अहिले हाम्रो कुलमान्छीहरुकोले आफै चढिराख्नु भएको छ, पिवाईसँग सम्झौता भएको छ। यो सबै कुरालाई राखेर हामी हेर्न सक्छौँ। जसरी अहिले एनईएले हामीलाई डिमान्ड साइड म्यानेजमेन्ट गर्ने कुरामा जाडो महिनामा कम बिजुली खपत गर्दै भनेर भनेको छ। हामी तामाकोसीको मात्र हिसाब गरौँ, तामाकोसीको मात्र त्यो बेलासम्म आइपिपीले बनाउने हिसाब गर्यो भने र समयमा ट्रान्समिसन लाइन बन्यो भने अबको 3 वर्षभित्र एनईएले हामीलाई कृपया बिजुली हाउस होल्डको बिजुली खपत बढी गरिदिनुहोस् भन्ने समय आउँछ। 3 वर्षभन्दा बढी लाग्दैन। लगातार हामी सबभन्दा पोल्युटेड सिटीमध्ये भएर बस्छौँ, ट्राफिक कन्जेसन हाम्रो सबै यो अवस्था हुन्छ। सल्युसन छ भन्ने कुराको सन्दर्भमा छ। अब अहिले आएको अब हाम्रो केटाकेटी देखेर काठमाडौँ यस्तो हो, यो काठमाडौँलाई अब राम्रो भयो भन्ने हामी कहीँ कतैबाट पनि विकसित भएको प्रोग्रेस गरेको भन्ने कहीँ कतै पनि हामीले आधार भेट्दैनौँ। काठमाडौँको समस्याहरू यो मैले सेतो पार्टीबाट लिएको फोटो जति लामो तन्काए पनि हुन्छ, सबै काठमाडौँको समस्या हो। तर काठमाडौँको समस्या मध्ये चाहिँ यो चाहिँ समस्याहरू हो, तर एयर क्वालिटी चाहिँ यो चाहिँ क्राइसिस हो। यो समस्या भन्दा पनि अझै ठुलो समस्या पनि वर्ल्ड लेभलमा भएको हाम्रो हो। यसको आधारहरू छ। यो बेला बेलामा फरक फरक विश्वविद्यालयहरूको फरकको अध्ययनहरूको भनेर हाम्रो छापाहरूमा आउँछ, हामी त्यसलाई हेर्छौँ र एउटा धारणा बनाउँछौँ। अहिले यो चाहिँ हामीले हाम्रो सांसदको कार्यालय आफैबाट म अलिकति चिनाउँछु। मेरो टिममा हुनुभएको अहिले अमेरिकामा पिएचडी गर्नुभएको विद्यार्थी जो अहिले हामीसँगै टिममा बसेर काम गरिरहनु भएको छ। उहाँले केही इक्विपमेन्टहरू ल्याएर हामीले केही महिनादेखि गौशालामा गरेको अध्ययन हो। यो त्यसको आधारमा एयर क्वालिटी इन्डेक्स, जसलाई यसको सबैभन्दा हामी सही आधार भन्न सक्छौँ, त्यसको हिसाबले गर्दा हाम्रो 161 100 भन्दा माथि हुनुहुँदैन भन्ने छ। 150 भन्दा माथि भनेको चाहिँ यो चाहिँ अब यो कल्पना गर्न नसकिने अवस्था भन्ने हो, विच इज 161 अहिले होइन हामीहरूको। त्यसै गरिकन हामीले यतापट्टि PM10 र PM2.5 को स्ट्यान्डर्ड्सहरू हामीले देख्न सक्छौँ। PM2.5 25 माइक्रोग्राम भन्दा PM10 योबाट जानु हुँदैन भनेको ठाउँमा हामीले हाम्रो स्ट्यान्डर्ड हेऱ्यो भने एउटा थाहा पाइहाल्छ। सिधै यसले बताउँछ, तथ्याङ्कले यतिले बताउँछ कि हामीहरूको अवस्था के छ भनेर। र यसको अर्को एउटा महत्त्वपूर्ण कारण चाहिँ कति छ भनेर मात्र होइन, सँगै हामी कस्तो छ भनेर पनि हेर्ने हो भने यो पनि एकदम क्लियर छ। काठमाडौँ यस्तो कचौरो जस्तो नभएको भए हामीलाई यही अवस्थाले पनि फरक पार्न सक्थ्यो। किन फरक पार्न सक्थ्यो भनेदेखि भने हाम्रो एयर पोल्युटेन्टहरू चाहिँ ट्र्याप भएर बस्दैन थियो, उडेर जान्थ्यो। हाम्रो प्रतिस्पर्धा हामीले हेऱ्यौँ भने 1 पोइन्ट अफ टाइम धेरै पुरानो 2019मा ढाका ट्रिब्युनले यो चेन्ज भइरहेको छ यो। तर ठ्याक्कै त्यही बेलाको चाहिँ अस्ति केही समय अगाडि चाहिँ काठमाडौँ 1 नम्बरमा भएको देखियो। काठमाडौँ जित्यो छ दिल्ली भन्दा पनि वा ढाका भन्दा पनि। त्यसैले बेला बेलाको स्टडिजहरू चाहिँ काठमाडौँ 7 नम्बरमा पर्छ, काठमाडौँ 8 नम्बरमा पर्छ, कहिले एउटाले एउटा भन्छ, कहिले अर्कोले अर्को भन्छ, किन यो बदलिरहेको छ। तर जति बदले पनि के देखिन्छ भने हामी कहिले 270 को ठाउँमा हामी 185 को पुग्छौँ, तर धेरै तल जाँदैन। हामी चाहिँ वरिपरि रहिरहेको छौँ। हामीहरू यो चार्टमा कहिले हामी दिल्लीभन्दा माथि पुग्छौँ, कहिले ढाकाभन्दा माथि पुग्छौँ। यो यतिखेर चाहिँ यस्तो पनि देखिँदो रहेछ, कुनै बेला काठमाडौँ 1 नम्बर भएको पनि देखिँदो रहेछ भनेर यसलाई मैले देखाउन खोजेको। यसको कारण थुप्रै छ, बाहिरी कारण छ, काठमाडौँको आफ्नो कारणले गर्दाखेरि मात्र नभएको पनि छ। तर पनि हामी सबैले देख्ने गरेको सबभन्दा ठुलो कारण भनेको हाम्रो, म त्यसमा डिटेलमा अहिले आउँछु, एउटा रोड सिस्टम हो। अर्को चाहिँ हामीहरूकोमा चाहिँ एक्सटेन्सिभ नम्बर अफ व्हिल्स हो। रोड भन्दा पनि हामीकोमा रोडमा कतिवटा चक्का कुद्छ भन्ने कुरा यसको मेजर कारण हो। शोर्टर लाइफ, स्ट्रोक, यो चाहिँ हार्ट डिजिज, आस्थमा, लङ क्यान्सर, रिड्युस लङ फङ्सन, लो बर्थ वेट, सबैभन्दा बच्चाहरूलाई गर्ने इम्प्याक्ट, यो सबै कुरा अहिले एक्सेप्टेड भयो।
यसमा यो डिस्प्युटेड पनि छैन। यो अरू अब डिसेबिलिटिजको, अल्जाइमर्सको, यो डिप्रेसनको त्यस्ता थुप्रै कारणहरूमा चाहिँ थुप्रै एभिडेन्सहरू आइरहेको छ। अब अझै अनगोइङ स्टडिजको कुराहरू छ, नयाँ स्टडिजहरू भइरहेको छ। तर के कुरा मान्न सकिन्छ भने हाम्रो यो सिरियस हेल्थ क्राइसिस हो। काठमाडौँमा जुन लेभलको हाम्रो एयर क्वालिटी छ त्यो हिसाबले हो भन्ने कुरा हामी सजिलोसँग भन्न सक्छौँ। हाम्रो डेभलपमेन्टको मोडल कस्तो छ काठमाडौँको? हाम्रो मोडल एकदम सिम्पल छ। हामी रोड एक्सप्यान्ड गर्ने सरकारको मोडल छ। हामीले अरबौँ रुपियाँ छुट्याएका छौँ। सङ्घको सरकार, प्रदेशको सरकार, स्थानीय सरकार सबैको सबभन्दा ठुलो योजना बाटो विस्तार गर्ने छ। म जनप्रतिनिधि भएर म तपाईँलाई बताउन सक्छु, आजको दिनमा मेरो कार्यालयमा आएको सबैभन्दा बढी निवेदन बाटो विस्तार गरिदिनु पर्यो भन्ने छ र सबैभन्दा बढी गुनासो भनेको बाटो विस्तार समयमा भएन भन्ने छ। अर्थात् काठमाडौँको सबै विकासको निकायहरू वा चाहिँ त्यसका एजेन्ट हामी सबै बाटो विस्तारको वरिपरि छौँ। बाटो किन विस्तार गर्न लागेको? बाटो विस्तार गऱ्यो भने एक ठाउँबाट अर्को ठाउँमा जान सजिलो हुन्छ, मान्छे होइन, गाडी एक ठाउँबाट ठाउँ जान सजिलो हुन्छ र गाडीले मान्छे बोक्छ। त्यस कारणले गर्दाखेरि हामीले बाटो विस्तार गर्छौँ गाडी, तर जति बढी गाडीको सङ्ख्या बढ्दै जान्छ विथ करेन्ट ट्रेन्ड 10 इयर्स अबको 10 वर्षभित्रमा बागमती जोनमा मात्रै 171% हाम्रो गाडीको, यो सामान्य हिसाब किताब गर्न सकिन्छ, 100 अर्थात् जति बाटो 10 वर्ष काठमाडौँमा बाटो मात्र विस्तार गर्छौँ, 10 वर्षमा विस्तार गर्दै गऱ्यो भने काठमाडौँको यसको अरू थप भेहिकल बढ्दै जान्छ। बिल्डिङ न्यू रोड जस्ट मेक पिपल ड्राइभ मोर। मसँग एउटा ठुलो स्टडी छ, यो गजबको स्टडी छ। यो स्टडी चाहिँ यो खास गरिकन क्यालिफोर्नियामा गरेको स्टडी हो, जुन स्टडीमा चाहिँ 2 जना ब्राउन युनिभर्सिटी इकोनोमिस्टहरूले बाटो विस्तार गर्यो भने जति बाटो विस्तार गर्दै गयो त्यति बढी गाडीको सङ्ख्या बढ्दै जान्छ। गाडीको सङ्ख्या मात्र बढ्दैन, गाडी हुनेले गाडी कुदाउने कुरा पनि बढ्दै जान्छ। जति बढी बाटो बढाउनु हो त्यति बढी गाडी कुदाउनु हो। बाटो बढाउनु भनेको बढी गाडी कुदाउनु हो। यसबाट सिम्पल हामी हेर्न सक्छौँ, काठमाडौँमा 10 वर्ष हामी बाटो बढाउँदै जान्छौँ। 10 वर्ष बाटो अरू थप उदाहरणको लागि बाटो विस्तार गर्दै जाने गर्दाखेरि त्यसको एउटै उद्देश्य छ, काठमाडौँमा कन्जेसन कम हुन्छ। कन्जेसन कम भएकोले हिँडडुल गर्न सजिलो हुन्छ। तर सबै तथ्याङ्क हामीलाई बताउँछ जति बाटो विस्तार हुँदै गयो त्यति बढी गाडी बढ्दै जान्छ, त्यति बढी गाडी कुद्दै जान्छ। अर्थात् अर्को 10 वर्ष 15 वर्ष काठमाडौँ एकातिर बाटो विस्तार गर्दै जान्छौँ, अर्को 10 वर्ष 15 वर्ष झन्झन प्रत्येक वर्षभन्दा ठुलो ट्राफिकको प्रब्लम हामीले सामना गर्दै जानुपर्ने हुन्छ। उद्देश्य त्यो भएकोले। तर ट्राफिकको प्रब्लम मात्रै होइन, नसोचिएको अपेक्षा गरिएको ट्राफिक सजिलो होस्, अपेक्षा गरेको कुरा त हुँदैन। अपेक्षा नगरेको कुरा चाहिँ व्यापक रूपमा बढ्छ। अर्थात् एयर पल्युसन अहिलेको भन्दा पनि व्यापक रूपमा बढ्छ। 10 वर्षमा काठमाडौँ यस्तो हुन्छ होला भन्न गर्न सकिन्छ। अघि हामी देखाएँ मैले, अहिले आकल चोकल 1 नम्बरमा परेको छ भने त्यसपछि हामी 1 नम्बरमा स्थिर भएर बस्छौँ होला सायद। लगातार हामी सबभन्दा पोल्युटेड सिटीमध्येमा भएर बस्छौँ, ट्राफिक कन्जेसन हाम्रो सबै यो अवस्था हुन्छ। सल्युसन छ भन्ने कुराको सन्दर्भमा छ, म यसको डिटेलमा आउँछु। काठमाडौँको यो हाम्रो कन्सेप्ट यस्तो हुनुपर्छ भने सबैभन्दा फर्स्ट पहिलो कुरा भनेको फुटपाथ। हामीहरूको फुटपाथको सन्दर्भमा चाहिँ अहिले पनि छ, कानुन छैन, छ। कानुन भएको सन्दर्भमा हाम्रो सडकको जुन सिटी रोड छ भनेको यो बाहिर मुख्य सडक छ, जुन तपाईँ हामी हिँड्ने गरेको मुख्य सडक छ, त्यहाँ 2 देखि 2.5 मिटर फुटपाथ अनिवार्य हो। त्योभन्दा मुनि कम्युनिटी रोड भनेर भने मैले, यो कम्युनिटी रोड भनेको महानगरपालिकाले बनाउने रोड। जस्तो उदाहरणको लागि अहिले तपाईँहरू यहाँबाट निस्किनुहुन्छ, निस्केपछि थापाथली चोक जानको लागि वा बबरमल जानको लागि जुन बाटो हिँड्नुहुन्छ, यो बाटो चाहिँ हामीले बुझ्नुपर्ने कुरा, यो बाटो नेपाल सरकारको सङ्घीय सडक मन्त्रालयले हेर्ने बाटो होइन। यो बाटो काठमाडौँ महानगरपालिकाले हेर्ने बाटो, अर्थात् महानगरपालिकाको एसेट हो। तर तपाईँ जब बबरमल जानुहुन्छ वा यता थापाथली जानुहुन्छ, त्यो चाहिँ नेपालमा फेडरल गभर्मेन्टले हेरेको बाटो हो। फेडरल गभर्मेन्टले हेर्ने खालको ठुलो बाटोमा चाहिँ 2 देखि 2.5 मिटर फुटपाथ अनिवार्य हुनुपर्छ। भित्रको सडकमा 1.5 मिटर फुटपाथ अनिवार्य हुनुपर्छ। यो अहिलेको हाम्रो यहाँभित्रको यसले हामीलाई भन्ने कुरा। म यो सेतोपाटीकै भिडियोबाट लिएको हो मैले, छोटो मात्रै हेरेँ हुन्छ धेरै बेर। हाम्रो फुटपाथको अवस्था नियम छ, तर फुटपाथको अवस्था कस्तो छ भन्ने कुराले देखाउँछ। थापिहाल्छ। यो खालि मैले हाम्रो फुटपाथको अवस्था बताइराख्नुपर्दा हामी सबैले भोगेको कुरा हो। बाहिरको सहरहरू जुन हाम्रो जस्तो बनेको सहर हामीले हेऱ्यौँ भने न्युयोर्कमा चाहिँ यो एक्जिस्टिङ रेलवेको जब हटाइसकेपछि त्यो रेलवे हटाएको ठाउँमा ठुलो बाटो निक्ल्यो, उनीहरूलाई त्यसले चाहिँ बाटो बनाएन।
त्यसमा फुटपाथ बनायो। त्यो त युएसको धेरै परको कुरा हो। हामीले नजिकको बेङ्गलोरको हेऱ्यो भने बेङ्गलोरमा के गरेको पाइयो भने बेङ्गलोरमा चाहिँ सडकको लेन घटाएर फुटपाथ बढाएको पाइयो। यसरी सडक हेर्दै गर्ने सडक साँगुरो बनाउँदै गएर फुटपाथ बढाउँदै गएको पाइयो। यो चाहिँ हामीले नजिकको सहरमा हेर्न सक्छौँ। यो सबै ठाउँमा चाहिँ पेडिस्ट्रियन फर्स्ट, पहिला मान्छे हिँड्यो नै हो भन्ने भयो। यो हाम्रो यहाँको अवस्था हो। हाम्रो फुटपाथहरू हो। यो फुटपाथको प्रयोग कसरी भइरहेको अवस्था के छ भने हामी सबै देख्छौँ। त्यसैले यसमा त्यसैले हाम्रो पहिलो प्रस्ताव चाहिँ काठमाडौँलाई उपत्यका सडक विस्तार आयोजना होइन, काठमाडौँलाई फुटपाथ पुनर्स्थापना आयोजना चाहिएको छ। सरकारको तर्फबाट एउटा फुटपाथ पुनर्स्थापना आयोजना स्थापना गर्नु पर्यो। त्यो आयोजनालाई काठमाडौँ महानगरपालिकाले थुप्रै एजेन्सीजहरू छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण भनेर हामीले के सोचेछौँ भने काठमाडौँमा सडक व्यापक बढाउनु पर्यो। सडक बढायो भने काठमाडौँ राम्रो हुन्छ भन्ने सोचेछौँ केही वर्ष अगाडि। त्यसले हामीलाई काठमाडौँको सडक, मेरो अर्थ फेरि के होइन भने जहाँ सडक अतिक्रमण भएको छ, अतिक्रमण भएको भत्काउँ, अतिक्रमण जहाँ भएको छ, तर भत्काएर नयाँ बनाउँदै गर्दा गाडी हिँड्ने सडक होइन, फुटपाथ बनाउनु पर्यो। पहिला मान्छे हिँड्ने बनाउनु पर्यो। त्यसको लागि फुटपाथ पुनर्स्थापना आयोजना चाहियो। नयाँ बनाउँदै गर्दा अघि दिएको म्यान्डेटभन्दा बाहिर गएर एउटा पनि बनाउन नपाउने, अहिले बनाइसकिएको ठाउँहरूमा फुटपाथ पुनर्स्थापना गर्ने, विच इज पोसिबल। हामीले देख्यौँ बाहिरबाट पोसिबल छ र यसमा यो गर्न सकिन्छ भनेर यो गरेको फुटपाथ भन्छ। अघि मैले न्युयोर्कको देखाएँ, अघि मैले तपाईँहरूलाई बेङ्गलोरको देखाएँ, यो चाहिँ काठमाडौँकै हो। न्युयोर्क र बेङ्गलोरभन्दा केही फरक छैन। काठमाडौँमा केही ठाउँमा यस्तो फुटपाथ बन्न सक्छ भने कल्पना गर्नु त काठमाडौँको सबै ठाउँमा यस्तो फुटपाथ बन्यो भने कस्तो हुन्छ, विच इज पोसिबल। हामीले बनाइसकेका छौँ। काठमाडौँमै छ, डिसेबललाई हिँड्न मिल्ने छ, ओल्ड पिपललाई, चिल्ड्रेन्सहरूलाई फ्रेन्डली भएको फुटपाथ हामीले बनाइसकेका छौँ। अरू ठाउँमा पोसिबल छ। तर यसको लागि हाम्रो सोचाइमा बदलाव चाहियो। हामीलाई सडक विस्तार आयोजनाभन्दा पहिला फुटपाथ विस्तार वा फुटपाथ पुनर्स्थापना आयोजना चाहियो भन्ने हाम्रो पहिलो प्रस्ताव यो हो। फुटपाथ र रोडको सम्बन्ध पनि हामीले देख्छौँ। जति फुटपाथ बढ्यो त्यति बढी हामीलाई नागरिकलाई फाइदा हुने हो। 60% रोड एक्सिडेन्टमा पेडिस्ट्रियन इन्भल्भ भएको हुन्छ। पेडिस्ट्रियन सुरक्षित हुनु साथै रोड एक्सिडेन्टको हामी अब ट्रमा सेन्टर बनाउनुतिर लाग्ने कि फुटपाथ बनाउनुतिर लाग्ने भन्ने कुरा हो। काठमाडौँमा हामीहरू चाहिँ बढी मान्छेलाई सुरक्षित राख्ने भने फुटपाथ सुरक्षित भयो भने धेरै कुरा आफै सुरक्षित हुन्छ भन्ने मात्र मैले बताउन खोजेको। त्यसपछि साइकलको बारेमा मैले साइकल काठमाडौँमा सम्भव छ, साइकलको स्टडिजहरू छ। मैले खालि यति मात्र जोडेको छु। फुटपाथ पछाडि हामीले सोच्नुपर्ने जहाँ पोसिबल छ त्यहाँ साइकलको बारेमा सोच्ने कुराहरू हो। तर यसले एउटा क्वेसन ल्याएको छ। अब काठमाडौँमा अहिलेको ट्राफिकको अवस्था यस्तो छ। ट्राफिकको अवस्था यस्तो भएकोमा मैले फेरि के भने सडकको मोटर हिँड्ने पार्ट नबढाउँ, मान्छे हिँड्ने पार्ट बढाउँ भनेपछि त मोटर हिँड्ने भाग कम भएपछि यहाँ प्रेसर बढ्ने भयो, यहाँ झन् बढी प्रेसर बढ्ने हो। त्यसै पनि यस्तो छ, यसमाथि झन् बढी सडक थपिने हो। किनकि हामीले सोचेको यस्तो भएको सोल्युसन जम्मा एउटा कुरा देख्यौँ। हामीले के देख्यौँ भनेदेखि भने छेउको बाटो बढाइदियो भने गाडी अलिकति खुला हुन्छ, गाडी छिटो पुग्छ भनेर हामीले। अब त्यसरी सोच्ने हो भने त अघि भनेको मैले अब सडक छेउको नबढाएपछि त यहाँ त प्रेसर बढ्ने हो, त्यसरी त पछि नसक्नु हुने भयो। तर अघि नै मैले भने यो फन्डामेन्टल ल, मोर लेन्स इक्वल टु मोर ट्राफिक। त्यसलाई बढायो फेरि ट्राफिक बढिहाल्छ, त्यसलाई बढायो त्यसलाई ट्राफिक बढिहाल्छ, त्यो होइन। त्यसमा के हो त तपाईँले हेरिसकेको, धेरै हेरिसक्नु भएको छ। त्यसलाई हेर्नु त ल, सही एउटै रोड है। म फेरि एकचोटि हेरौँ है त। यो मैले देखाएको एउटै रोड हो। 200 पिपल इन 177 कार्स। त्यही बाटोमा कार हिँड्नु के हुन्छ, मान्छेहरू साइकलमा मात्र हिँड्नु के हुन्छ, मान्छेहरू 3टा बसमा अट्ने रहेछ। यो होल भएको ठाउँमा लाइट ट्रेल भयो भने एउटा लाइट ट्रेनमा अट्ने रहेछ। त्यसैले यो त हामीले हेर्दाखेरि नै थाहा पायौँ कि अघि भनेको प्रब्लम हाम्रो त्यो होइन रहेछ। हाम्रो प्रब्लम भनेको नम्बर अफ व्हिल्स घटाउनु पर्ने रहेछ। त्यही सडकमा कुद्ने 3टा बस भनेको 3टा बसमा यति मान्छे अट्छ भनेको त 3टा बस भनेको 3टा बसको चक्का मात्र हुँदाखेरि यसले ओगटे ठाउँ कति हुन्छ। सो यो कुरा यसलाई हामीलाई बतायो। त्यसो विकल्पहरू छ। विकल्प के छ त? हामीले काठमाडौँमा थुप्रै विकल्प सुनिरहेको छौँ। मोनोरेल सुनिरहेको छौँ, मेट्रो रेल सुनिरहेको छौँ, विभिन्न कुराहरू सुनिरहेको छौँ। अब यसमा पनि कतिजना यसको विज्ञहरू हुनुहुन्छ, उहाँले आफ्नो कुराहरू बताउनु होला। तर मेरो जति नलेज मेरो टिमले बसेर हामीले यसो हेर्दाखेरि चाहिँ काठमाडौँमा अरूभन्दा मेट्रोको सम्भावना कुरा गऱ्यौँ। तर मेट्रो चाहिँ हाम्रो चाहिँ जियोलोजिकल स्ट्रक्चरको कारणले गर्दा, हाम्रो पपुलेसन डेन्सिटीको कारणले गर्दाखेरि र हाम्रो जस्तो खालको यहाँको बसोबास छ, हाम्रो ल्यान्ड राइट जस्तो खालको छ, हामीहरू सरकारले निर्णय गरेर तुरुन्त अहिले हाम्रो तपाईँहरू कसैले पनि चाबेलदेखि बौद्ध सङ्घको सडक किन बनेन भनेर भन्दै गर्दाखेरि सधैँभरि देख्ने कुरा हुन्छ। तर त्यसमा सबैभन्दा ठुलो कुरा सर्वोच्च अदालतको निर्णय छ।
सर्वोच्च अदालतको निर्णयले गर्दा 4 वर्ष त्यो बाटोमा चाहिँ के पनि काम हुन नपाएको अवस्था छ। किन सर्वोच्चको निर्णय किन छ भने सम्पत्तिको हक छ। सम्पत्तिको हक हाम्रो संविधानले सुरक्षित गरेको हक छ। साँच्चीकै मान्छेको सम्पत्ति पनि छ। कतिपय ठाउँमा हामीले हटाउनु नपर्ने ठाउँमा घरहरू हटाउन गएका छौँ। यो सबै कम्प्लेक्सिटिजमा चाहिँ मेट्रो चाहिँ पोसिबल हामीले सोचेको जस्तो ढ्यापको आधारबाट खन्न सुरु गरौँ, मेट्रो बन्छ, मेट्रो चल्छ भन्ने कुरा चाहिँ म चाहिँ पोसिबल देख्दिनँ मेरो ठाउँबाट भन्ने हो। त्यसपछि काठमाडौँमा सम्भावना के छ भन्दा काठमाडौँमा सम्भावना चाहिँ यो बस ऱ्यापिड ट्रान्जिटकै छ। बस सिस्टम नै हो काठमाडौँमा। काठमाडौँमा बस सिस्टम चल्छ। काठमाडौँ बस चलाउन सकिन्छ। अहिले पनि अलिअलि बस सिस्टमको नेटवर्क बनिसकेको छ। काठमाडौँ यो पोसिबल छ र यो यसरी जान सकिन्छ भन्ने कुरा। र बस किन भन्दा अघि मेरो सिम्पल कुरा, मान्छे हिँड्न फुटपाथ बनाऊ, सडक सानो हुन्छ। सडक सानो अनुसार सडकमा बस कुदाउने प्राथमिकता दिएपछि सडकमा कम गाडी हुन्छ। कम गाडी कुदाउनुको चाहिँ अहिलेको सडक हामीलाई काफी हुन्छ। सडक बढाएर होइन भन्ने कुरा हो। त्यसपछिदेखि बस मात्र होइन, बसमा पनि इलेक्ट्रिक बसमा जान सकिन्छ र इलेक्ट्रिक बसमा जानुपर्छ। किन भन्ने कुरा म अहिले आउँछु। इलेक्ट्रिक बस सम्भव छ। स्टडिज सो 83.2% अफ टोटल भेहिकल्स विल रिड्युस इफ इलेक्ट्रिक बस आर बिङ इम्पोर्टेड। यो इलेक्ट्रिक बस क्यान रन 250 किलोमिटर वन्स फुली चार्ज, सो यु जस्ट निड चार्जिङ स्टेसन एट वान प्लेस। काठमाडौँभित्रको हामीले चाहिँ किलोमिटर हामीले हेऱ्यौँ र चार्जिङ स्टेसनको चाहियो। अर्थात् इलेक्ट्रिक भेहिकलको लागि चाहिने सप्लाई इज अलरेडी देयर छ। इलेक्ट्रिक भेहिकललाई चाहिने चार्जिङ स्टेसन काठमाडौँ धेरै ठुलो सिटी हो, यहाँ सम्भव छ। इलेक्ट्रिक बस चलाउन सुरु गरिसक्यो, टेक्नोलोजी बनिसक्यो। त्यस कारणले गर्दाखेरि इलेक्ट्रिक बस सिस्टम काठमाडौँमा सम्भव छ भन्ने कुरा गऱ्यो। इलेक्ट्रिक पोसिबल छ। अब अहिलेकै सरकारको तथ्याङ्कलाई आधार मान्दै गर्दाखेरि 3 वर्षभित्रमा 35 मेगावाट, त्यसपछि गएर हामीसँग गरेको 10,000 मेगावाट हाम्रो सर्प्लस हुने। एनइएले यो अहिले हाम्रो कुलमान्छेहरूकोले आफै चलिराख्नु भएको छ, विभागीयसँग सम्झौता भएको छ। यो सबै कुरालाई राखेर हामीले हेर्न सक्छौँ। जसरी अहिले एनइएले हामीलाई डिमान्ड साइड म्यानेजमेन्ट गर्ने कुरामा जाडो महिनामा कम बिजुली खपत गर्दै भनेर भनेको छ। हामी तामाकोसीको मात्र हिसाब गरौँ, तामाकोसीको मात्र त्यो बेलासम्म आइपिपीले बनाउने हिसाब गऱ्यो भने र समयमा ट्रान्समिसन लाइन बन्यो भने अबको 3 वर्षभित्र एनइएले हामीलाई कृपया बिजुली हाउस होल्डको बिजुली खपत बढी गरिदिनुहोस् भन्ने समय आउँछ। 3 वर्षभन्दा बढी लाग्दैन, हामीलाई बढी खपत गरिदिनु भन्ने समय आउँछ। किनकि हामीले अहिले भारतसँगको बिक्री भनिरहेको छौँ। अब हामीले युनिट पनि कसरी भनिरहेको छौँ भने मेगावाटमा बिजुली बिक्री हुँदैन। 250 मेगावाट बिजुली बिक्री भनेर सबैतिर समाचार आइरहेको छ। बिजुली मेगावाटमा बिजुली त युनिटमा बिक्री होला, कति समयमा कति उत्पादन लाग्छ भनेर। त्यो हिसाबले हामीले हेऱ्यौँ भनेदेखि पनि हामीले जति अहिले एनर्जी ब्याङ्किङ गरेर हामीले आदान प्रदान गऱ्यौँ भने पनि हाम्रा निम्ति एनर्जीको अवस्था भनेको हाम्रो कन्जम्सन हामीले बढाउनै पर्छ। त्यस कारणले गर्दाखेरि इलेक्ट्रिक भेहिकल हाम्रो लागि आवश्यक पनि हुन्छ, सस्तो पनि हुन्छ। ग्लोबली हामीले हेऱ्यौँ भने पनि अब पोसिबल छैन भने जाकार्ता जस्तो ठाउँ जो काठमाडौँभन्दा पनि बिग्रिसकेको ठाउँ हो, उसले चाहिँ 6 महिना अगाडि चाहिँ 100% इलेक्ट्रिक पब्लिक बसमा जान्छु भनेर सुरु गरिसक्यो। अरू सिटिजहरूको घोषणा हामी हेर्छौँ, प्रायः सबै ठुलो बिग सिटिजहरू लगाएको पनि छैन। यो त एकदमै राम्रो सिटी हो भनेर भन्यो भने जाकार्ता हेर्न सक्छौँ। दिल्ली, जाकार्ता जस्तो सिटीहरू हामीलाई उदाहरण हो। त्यस्तो सहर हुनसक्छ भने हामी पनि हुन सक्छौँ भन्ने हो। अब यसमा चाहिँ मैले एउटा अलिकति सानो कम्पेरिजन गरेको। मैले के कम्पेरिजन गरेँ भने हामीले अहिले बसेर कालीमाटीमा बस्ने एउटा व्यक्ति प्रत्येक दिन कमल पोखरीमा काम गर्न आउँछ। ऊ यहाँ कमल पोखरीको एउटा ब्याङ्कमा काम गर्छ भन्ने मानौँ। बिहान 9 बजेतिर ऊ त्यहाँबाट निस्कन्छ मोटरसाइकलमा। निस्किसके पछाडि करिब 9 बजेको टाइममा हामीले हेऱ्यौँ भने करिब 40 मिनटमा त्यो पनि छलछाल सबै कुरा गर्दाखेरि काठमाडौँको स्टाइलमा गर्दै गर्दा 40 मिनटमा ऊ यहाँ आइपुग्छ, कमल पोखरीको अफिसमा आइपुग्छ। 40 मिनटमा कमल पोखरीको अफिसमा आउँदै गर्दाखेरि चाहिँ उसको वार्षिक कस्ट पनि मैले लोवर सार्भिस एस्टिमेट गरेँ। उसको इन्सुरेन्स, उसको तेल सबै हिसाब गर्दाखेरि उसलाई करिब 45,000 रुपियाँ उसको वार्षिक उसको खर्च लाग्छ, उसको यहाँ लाग्छ। तर त्यो मान्छेलाई हामीले अप्सन दियौँ। उसलाई अर्को अप्सन हामीले के दियौँ भने तिमी यसरी नहिँड। त्यसलाई हामीले सेकेन्ड अप्सन के भनेर दियौँ भनेदेखि भने कालीमाटीदेखि बल्खुसम्म अघि मैले भनेको जस्तो राम्रो फुटपाथ छ, हिँड्न मन छ हिँडेर गयो हुन्छ, हिँड्न मन छैन बस सिस्टम छ, बस सिस्टममा चढ्छ 8 मिनट लाग्छ, बल्कुमा पुग्छ। बल्कुमाबाट आएको जुन अहिले नयाँ रिङ रोड छ, नयाँ रिङ रोडमा बिहान 8 बजेदेखि 11 बजेसम्मको एउटा बसले डेडिकेटेड बस लेन हुन्छ जहाँ बस मात्र कुद्न पाउँछ। बस मात्र कुद्न पाएकोले रिङ रोडमा बस स्टपमा भनेको टाइममा ओरेर जाँदै गर्दाखेरि ऊ 20 मिनटमा गौशाला आइपुग्छ। गौशालामा फेरि उसले अर्को बस स्टेसनको लोकल बस चढ्छ। त्यो बस स्टपबाट ऊ 6 मिनटमा कमल पोखरी आइपुग्छ। यसरी हेऱ्यो भनेदेखि भने ऊ 34 मिनटमा कमल पोखरी आइपुग्छ। अझ हिँड्छु भने फुटपाथमा हिँड्छु भने उसको चोइस, हिँड्दिन बस चढ्छु भने पनि 34 मिनटमा आइपुग्छ। 34 मिनटमा आइपुग्छ भने उसको खर्च जम्मा 18,000 रुपियाँ हुन्छ। वर्षको 18,000 रुपियाँ खर्च गर्छ। त्यो पनि मैले उसको एनुअल कार्ड बनाएर त्यो एनुअल कार्डमा चढ्ने कुरा हिसाब गर्दाखेरि 18,000 को म केही दिन 2 दिन अगाडि
एउटा काम विशेष लन्डनमा थिएँ। ट्युबबाट ओर्लिसके पछाडि आफ्नो ठाउँमा पुग्नलाई 5 मिनट 10 मिनट 15 मिनट नहिँड्नु पर्ने, कहीँ कतै पनि त्यो गाडी लगेर ठ्याक्क आफ्नो मेन सिटी सेन्टरमा छिरिसकेर नहिँड्नु पर्ने भन्ने पब्लिक ट्रान्सपोर्ट पछाडि 10 मिनट 15 मिनट सामान्यतः जहाँ पनि हिँड्नुपर्छ। हामी पब्लिक ट्रान्सपोर्टेसन पुगिसके पछाडि हाम्रो बस सिस्टम फेरि बाहिरपट्टिको बस ऱ्यापिड बस हुन्छ, भित्र सिटीको बस ऱ्यापिड बस हुँदैन। तर अघि भनेको जस्तै फेरि के हुन्छ भने त्यहाँ गाडीको सङ्ख्या घटिहाल्छ। अब यसरी हो, कालीमाटीबाट काठमाडौँ कमल पोखरी आउने एउटा मान्छेले मोटरसाइकल ल्याएन भने त्यो एकजनाको निर्णय हो। तर अर्कोले ल्याउँदैन। तपाईँ हामी जति पनि अहिले मोटरसाइकल चढेर वा गाडी चढेर आएको छौँ, हामी सबै फर्कँदाखेरि मोटरसाइकल वा गाडी नचढिकन फर्कने वा अहिले हाम्रो आवाजात गरेको भए पब्लिक ट्रान्सपोर्टेसनमा गर्ने अवस्था हामीले बनाउन सक्ने भयो भने हामीले कम गाडी ल्याउन साथै अघि भनेको जस्तै मोर लेन्स इक्वल टु मोर भेहिकल्स भनेको जस्तै पब्लिक बस सिस्टम राम्रो भएपछि भेहिकल्सको सङ्ख्या कम हुन्छ। यो मैले एउटा स्टडी सानो आफैले गरेर हामीले गरेर हेरेको, यो जहाँ पनि गर्न सकिन्छ, अहिले मजाले हेर्न सकिन्छ। यो खालि के देखाउन खोजेको भने यति नै योभन्दा कम यो खर्चले फाइदा छ, सरकारलाई फाइदा, नागरिकलाई फाइदा र टाइमको हिसाबले पोसिबल छ, इट्स डुएबल। त्यसैले यो हामीलाई इभीको कन्भर्जनको रुल पनि हामीले ल्याइसकेका छौँ, खालि यसलाई कार्यान्वयन लिएर नगएको हो। अल न्यू पब्लिक ट्रान्सपोर्टेसन चाहिँ इलेक्ट्रिक बसेस हुनुपर्छ र इभी पब्लिक ट्रान्सपोर्टेसन सिस्टमबाट जानुपर्छ। र अहिले भएको हाम्रो एप्रोच भनेको अब काठमाडौँलाई मोटरसाइकल भित्राउने होइन, मोटरसाइकललाई हामी बिस्तारो हटाउँदै जानुपर्छ भन्ने हाम्रो सोचाइ रहनुपर्छ। प्राइभेट गाडी हटाउँदै जानुपर्छ भन्ने हाम्रो सोचाइ रहनुपर्छ। हामी बढीभन्दा बढी पब्लिक बस ल्याउँछौँ, इलेक्ट्रिक भेहिकल पब्लिक बस ल्याउँछौँ, हाम्रो होल सिस्टम बस सिस्टम वरिपरि डेभलप गर्छौँ, मान्छेलाई हिँडाउँछौँ। प्राइभेट भेहिकल भनेको लग्जरी हो भन्नेतिर लिएर जान्छौँ भन्नेतिर हामीले लिएर जानुपर्छ। र प्राइभेट भेहिकललाई ट्याक्स गरेर प्राइभेट भेहिकलको युज घट्दो रहेछ भने हामीले आफू उदाहरण सरकारले चाहिँ के सोच्यो भने यसलाई हामी लग्जरी गुड जस्तो बनाएर हामीलाई यसलाई हाई ट्याक्स ब्राकेटमा लिएर जाने, लिएर गएपछि मान्छेले कम चढ्छ भने कसैले पनि कम चढेर, किनकि विकल्प नभएपछि त्यस्तो हुँदो रहेछ। अहिले मैले भनेको जस्तो आधा घन्टामा गौशाला आइपुग्ने, कमल पोखरीबाट कलङ्कीबाट कमल पोखरी आएर काम गर्ने कि 45 मिनटको दुःख बेहोर्ने भन्ने चोइस दिएपछि मान्छेले मात्र निर्णय गर्ने रहेछ। यसमा यति कुरा भन्न खोज्यौँ। र थर्ड कुरा भनेको चाहिँ त्यसपछि के त भन्दा मैले दोस्रो एउटा फुटपाथको कुरा गरेँ, एउटा पब्लिक बसको कुरा गरेँ। तेस्रो भनेको काठमाडौँ अन्डर कन्स्ट्रक्सन। काठमाडौँमा अहिले सबैजना हामीले हेर्ने भनेको चाहिँ मेलम्चीको अहिले सबैजनाले कुरा गर्ने भनेको मेलम्चीको यो बनिरहेको छ। यो मेलम्चीको भाग 1 हो, मेलम्ची भाग 2 र भाग 3 आउनै बाँकी छ। र काठमाडौँमा मेलम्चीले एकदम थोरै भागमा मात्र अहिले काठमाडौँभित्र चाहिँ वाटर डिस्ट्रिब्युसनको पाइप बिछ्याएको छ। अर्को कम्तीमा पनि 5-6 वर्ष मेलम्चीले आफ्नो पाइप बिछ्याउने काम गरिरहेको छ, अर्थात् काठमाडौँ खनिरहेको छ। अनि मेलम्चीले खनेको भोलिपल्ट या पर्सिपल्टबाट चाहिँ एडीले के तयारीमा बसिरहेको छ सरकारसँग भन्दै भने त्यसपछि काठमाडौँ ढल हाल्ने भन्ने तयारी छ। पहिला मेलम्चीको पानी हालिसकेपछि यो नसकिकन अर्को लोन नदिने भन्ने छ, त्यो लोनको छलफल चलिरहेको छ। त्यसपछि म्यासिभ लोन नेपालले ल्याएर फेरि हामी काठमाडौँको होल काठमाडौँ ढल हाल्दैछौँ हामी भने अर्को 10 वर्ष फेरि हामी ढल हाल्न खान्छौँ। त्यसपछि उता विद्युत प्राधिकरणले फेरि छुट्टै केबल हाल्ने प्रोजेक्ट छुट्टै गर्दैछ। अनि काठमाडौँ सडक विस्तार आयोजना भनेर सडक जताततै विस्तार गर्ने आयोजना छँदैछ, वर्षको 30 अरब पैसा छुटिन्छ। महानगरपालिका नगरपालिका यसपालिको बजेट हेर्नु सबैले सडकको पैसा हालेको छ भन्दा काठमाडौँ अर्को 10 वर्ष 15 वर्ष लगातार खनिराख्छ काठमाडौँ भन्ने बारेमा हामीलाई कुनै पनि भ्रम हामीले नराखेको हुन्छ। हाम्रो डेभलपमेन्टको हाम्रो अहिलेको मोडलबाट है। अब यो हिसाबले हामीले हेऱ्यो भनेदेखि भने अब अहिले आज म यहाँ आउनुभन्दा पहिला त्यो कारणले गर्दा थोरै ढिलो म क्षमा पनि चाहन्छु। अहिले हामी हाम्रो केही बाटोहरू खास गरी चाबेलको बाटोको बारेमा छलफल गर्न डेलिगेसन गरेर आएको सडकमा उहाँले अहिले भर्खर हामीले के कुरा बताउनु भयो भनेदेखि भने काठमाडौँमा एकजना नाम चलेको एकजना निर्माण व्यवसायीले अहिले नगरकोटको ठेक्का उहाँकै, यता त्रिपुरेश्वरको ठेक्का उहाँकै, यो नुवाकोट जाने ठेक्का उहाँकै र काठमाडौँको मेजर ठेक्का सबै यहाँको। तर हामी कुनै पनि ठेक्का चाहिँ हामीले उहाँलाई नदिकन रहन सक्दैनौँ। हाम्रो पोलिसीले गर्दा लो अवार्ड बिडिङ सिस्टमको जुन चाहिँ हाम्रो चलन छ भन्ने लगायतका थुप्रै कुराहरू यहाँ बताउनु हो। यो हाम्रो अहिलेको समस्याहरू हो। म समस्यामा धेरै जान्न, समस्या हामी सबैलाई थाहा छ। म खालि के कुरा मात्रै भने अहिले हामीले हेऱ्यो भनेदेखि भने यो अलि अगाडिको डेटा हो, तर अहिलेको डेटा मैले सरी यसमा पुरानो डेटा परेछ। 1748 कन्ट्र्याक्ट चाहिँ 10वटा गभर्मेन्ट एजेन्सीमा छ र प्रायः कुनै पनि सकेको छैन, सबैको टाइमलाइन क्रस गरेको छ। यो हाम्रो प्रब्लम हो। यो प्रब्लमको सन्दर्भमा के पहिलो कुरा बताउन खोजेको, काठमाडौँमा सङ्घको सरकार, प्रदेशको सरकार, लोकल सरकार सबै आफ्नो सडक बनाइरहेको छ। 6 मिटरभन्दा सानो सडक कसको? नगरपालिकाको। त्योभन्दा ठुलो सडक कसको? सडक मन्त्रालय। अब नयाँ प्रदेश आयो, प्रदेशको। अब यहाँसम्म काठमाडौँ महानगरपालिका, अलि उता गए ललितपुरको भन्दा यति धेरै एजेन्सिजहरू काठमाडौँको माटोमा अहिले खनेर सडक बनाउने काम गरिरहेको छ वा पानी हालिरहेको छ। सब एकअर्कासँग कोअर्डिनेट गरिरहेको छ, कम्पिट गरिरहेको छ। यसको पहिलो सोल्युसन के हो भन्दा पहिलो सोल्युसन हामीलाई कोअर्डिनेसनको एउटा मोडल चाहियो, जुन कुरा हामीले पर्सनली भनिरहेको भनेर भयो। हामीले यो कुरा हेऱ्यौँ, हामीले अध्ययन गर्दा के पायौँ भनेदेखि एउटा स्योर भन्ने मोडल रहेछ। यो इन्डियामा सुरु गरेको, यो पनि नन प्रफिट नट फर प्रफिट यो एनजिओले त्यहाँबाट यो मुभमेन्ट सुरु गरेको हो। यो सुरु गरे यसलाई बिस्तारै सरकारले लियो।
सरकारले यो मोडललाई ग्रहण गरिसकेपछि अहिले हामीले हेर्न सक्छौँ कि यसले तीनटा कुरा हेर्छ, पेडेस्ट्रियन र साइक्लिस्ट मुभमेन्ट छ कि छैन भन्ने कुरा सडकको हेर्छ, त्यसपछि गएर ट्राफिक र ट्राभल लेनको विथहरू हेर्छ, र चाहिँ यो जति पनि सफ्टवेयर एन्ड युटिलिटिजहरू छ, खानेपानी ढल अरू केबलहरू छ, यसलाई ल्याउट यसलाई कसरी गर्ने भन्ने कुरा यसलाई हेर्छ, र यो सबै कुरा हेरिसकेपछि मात्रै अहिले यसलाई यसरी बनाएर लिएर जान्छ। यो मैले अहिले भनेको बेङ्गलोरमा हामीले हेर्न सक्छौँ। यो तरिकाले गरेको एउटा कुरा भयो। यो हेरौँ, यसमा देख्न सकिन्छ यो माथिको फुटपाथ हो, रेडको यतापट्टिको साइकल लेन हो, तलपट्टि हामीले हेऱ्यौँ भनेदेखि तलको ड्रेनेजदेखि लिएर सबै त्यो फुटपाथको मुनिपट्टि साइकल लेनको मुनिपट्टि यसलाई राखेको छ। भोलि कुनै बनाउनु पर्ने एउटा खोले पुग्छ, हाम्रो जस्तो सडकसँग यो फुटपाथसँग लिङ्क छ। त्यसैले फुटपाथ पुनर्स्थापना परियोजना गर्दै गर्दा मैले यसमा ल्याउन खोजेको चाहिँ यसलाई योसँग मिसाउनु पऱ्यो भने विद्युत प्राधिकरणले छुट्टै केबल हाल्ने, दूरसञ्चारले छुट्टै केबल हाल्ने, अर्कोले छुट्टै ढल हाल्ने होइन। फुटपाथ नाम फुटपाथ पुनर्स्थापना आयोजना हुनु पऱ्यो र फुटपाथको मुनिपट्टि लगेर ठुल्ठुलो फराकिलो फुटपाथको मुनिपट्टि लगेर यसको यसलाई हाम्रो युटिलिटिजहरू लगेर राखेर हामीसँग एउटा मौका छ। एडिबीले अहिले पैसा दिन्न, पछि दिन्छु भनेर भने पनि हामीले धेरै हामीसँग अप्ठ्यारो हुँदैन। यहाँनिरको ढल खन्छ, हामी यहाँनिरको पार्ट मात्रै उठाएको छ। हामीले बाहिरमा सहरमा देख्ने कुरा यो गर्न सकिन्छ काठमाडौँमा भन्ने हो। यो मैले भने यो जस्तो यो भइसकेपछि कर्नाटकले यसलाई लन्च गर्यो, खास गरी भारतको हामीले हेऱ्यौँ अलिकति सजिलो हुन्छ भनेर, र मैले यसो धेरै गइनँ। यो एउटा र सेकेन्ड चाहिँ अर्को एउटा हामीले सानो स्टडी गऱ्यौँ। यो चाहिँ मैले प्लानिङ कमिसनलाई पनि बुझाएको छु, प्लानिङ कमिसनले यसलाई सिरियसली लिदियोस् भन्ने मेरो आग्रह पनि छ। यो चाहिँ हामीले हेऱ्यौँ हामीकोमा अहिले मैले भने काठमाडौँको कुनै पनि सडक जस्तो म एउटा सानो उदाहरण दिन्छु। अहिले मेरो निर्वाचन क्षेत्रमा कपन भन्ने ठाउँ छ, कपनमा हाम्रो एउटा सानो बाटोको बनाउनु पर्ने थियो विस्तार गरेर। बाटो विस्तार गर्दै गर्दा हामीले सडकलाई अनुरोध गऱ्यौँ, सडकले त्यसलाई अध्ययन गरिदियो, अध्ययन गरी सडकले त्यसलाई ठेक्का गऱ्यौँ। सडकको इस्टिमेट अनुसार त्यसलाई करिब 13 करोड लाग्थ्यो त्यो बाटो बन्नलाई। 13 करोड लाग्छ भन्ने बाटोको ठेक्का गरेर ठेक्का गर्दै गर्दा हाल्ने निर्माण व्यवसायले म 6 करोडमा बनाउँछु भनेर हाल्नुभयो। 13 करोडको ठाउँमा 6 करोड भनेपछि 7 करोड तल गएर हाल्नुभयो। 7 करोड तल गएर हाल्दै गर्दाखेरि अब अहिले हाम्रो त्यो ठाउँ बिजोग भएर भाडाभार छ र त्यो अर्को 3, 4, 5 वर्ष बन्नेवाला छैन। किन बन्नेवाला छैन भने लो बिड भएको छ, लो बिडमा बन्दैन। नभएपछि के हुनुपर्छ भन्दा टाइम लम्बाउनुपर्छ, जति टाइम लम्बाए त्यति फाइदा हुन्छ। त्यो टाइम लम्बाउँदै गएपछि भेरिएसनबाट नयाँ नयाँ काम थप्दै जाने हुन्छ। हाम्रो मोडल यस्तो यस्तो, तर अर्को मोडल पनि रहेछ। बाहिरको सिटीमा के हुन्छ भनेर हेरेको, त्यसले A+B मोडल भनेर भन्दो रहेछ। A+B मोडल चाहिँ कस्तो हुँदो रहेछ भने ए भनेको कस्ट, ए भनेको चाहिँ कतिमा बनाउँछु भनेको, बी भनेको चाहिँ उसले यहाँ म तपाईँलाई देखाउँछु यहाँ हेर। ए भनेको चाहिँ प्राइस अफ लेबर मटेरियल मोबिलाइजेसन कस्ट कतिमा बनाउँछु भनेको चाहिँ, बी भनेको चाहिँ नम्बर अफ डे इन्टु युजर डिले कस्ट। उदाहरणको लागि मैले बनाउँछु, मैले अब यहाँनिर गएर हेरौँ, ए भन्ने ठेकेदारले हाल्नुभयो निर्माण व्यवसायले म 43 लाखमा बनाउँछु भनेर, बी भन्नेले राख्नुभयो म 49 लाखमा बनाउँछु भनेर, सी भन्नेले भन्नुभयो म 44 लाख 45 लाख बनाउँछु भनेर। मैले सानो इक्जाम्पल मात्र दिएको। आजको दिनमा म सरकारको मन्त्रालयको मान्छे हो भने मैले निर्णय के गर्नै पर्छ भने मैले एलाई काम दिनै पर्छ, किन ए सबभन्दा लोएस्ट बिडर हो। तर यसले के भन्छ, एले 130 दिनमा बनाउँछु भन्यो, बीले 110 मा भन्यो, सीले 115 मा भन्यो। मैले युजर कस्ट निकाल्छु। युजर कस्ट भनेको त्यो बाटो एक दिन नबन्दै गर्दा त्यो बाटोमा कति मान्छे हिँड्थे, कति गाडी कुद्थ्यो, त्यसको अपर्च्युनिटी कस्ट कति छ भनेर एउटा भ्यालु क्रिएट गरेको छ, भ्यालु निकाल्छ। जस्तो मिनेसोटाको मैले स्टडी गरेकोमा चाहिँ युजर कस्टलाई 1 घन्टाको $12 निकालेको रहेछ। एकजनाको 1 घन्टाको $12 भनेपछि त्यहाँ चाहिँ यदि 1000 मान्छे हिँड्छ भने 1000 × 12 इन्टु आवर्स भयो। त्यसरी निकाल्दै गर्दाखेरि हामीले निकाल्यौँ 12,000। 12,000 को दरले युजर कस्ट निकाल्दाखेरि हामीले भ्यालु के पायौँ भनेदेखि पनि ए को भ्यालु हुँदो रहेछ 58 लाख, बी को भ्यालु 65 लाख, सी को भ्यालु 58 लाख 30 लाख। सबभन्दा कम भ्यालु सी को भयो भने सीले पायो। अर्थात् 130 दिनमा बनाउने ठेकेदारको ठाउँमा 115 दिनले पायो। तर उसले 115 दिनमा बनाउँछु भन्ने कुरा ग्यारेन्टी के हो भने उसले नबनाएको भोलिपल्ट एक ठुलो पेनाल्टी उसले तिर्नुपर्छ। उसले के भनेर लिएको छ भने नबनाएको दिन युजर कस्ट तिर्छु भनेर उसले लिएको, उसले पाएकै यसरी हुन्छ। त्यसैले अब के हुन्छ यसले, अब अघि भनेको ठाउँमा चाहिँ मैले एउटा नाम नलिकन एकजना निर्माण व्यवसायको बारेमा तपाईँलाई भने कि मैले पनि मलाई नाम नलिकन भन्नुभयो, मैले नाम नलिकन भने म एउटा निर्माण व्यवसायले काठमाडौँमा 12 करोड लिनुभएको छ भने त्यो 12 करोड लिनुहुन्न। किन लिनुहुन्न? 12 करोड लिन मलाई फाइदा भयो। मलाई केमा फाइदा हुन्छ भने यस्तो एक ठाउँमा गएर लिँदा फाइदा हुन्छ भने के गर्नुहुन्छ अब निर्माण व्यवसायहरू ब्याङ्कको मर्दा जस्तो निर्माण व्यवसायको मर्दा हुन्छ। म सानो ठेक्का लिएर लोमा बिड गर्ने भन्दा म 4 जना 5 जना मिलेर इक्विपमेन्टहरू राखेर बरु म कम डे, अब काठमाडौँमा चाहिँ कसले छिटो बनाउने भन्ने कम्पिटिसन हुन्छ। एउटा सानो पोलिसी चेन्ज गर्दाखेरि ठेकेदारलाई गाली गर्दै हिँड्नुपर्ने, ठेकेदारलाई थुन्दै हिँड्नुपर्ने गर्नु नपर्ने रहेछ। पोलिसी चेन्ज गरेर यो कुरा गराउन सकिँदो रहेछ भन्ने यो चाहिँ हामीले देखेर अहिले यसलाई योजना आएको हामीले बुझाएका छौँ यो होइन। त्यो तपाईँले हेरिहाल्नु हो। सो यसरी हेऱ्यो भने एउटा सस्टेनेबल मोडल बन्न सक्ने रहेछ। फुटपाथको एक्सपेन्सन
त्यसपछि गएर पब्लिक इलेक्ट्रिक भेहिकलको ट्रान्सपोर्टेसन कन्स्ट्रक्सनको मोडलमा चेन्ज गर्ने ल सोलिडारिटी बिट्विन चाहिँ यो गभर्मेन्टको बडी भयो भनेदेखि भने त्यो बेलामा चाहिँ काठमाडौँ चाहिँ अहिलेको भन्दा बिल्कुल फरक अवस्थामा पुर्याउन सकिन्छ। यो र म मेरो आफ्नो प्रेजेन्टेसनमा अहिले अरू फर्दर इन्ट्रेक्सनमा आउला यसको नयाँ कुरा खास के होइन खालि तर एउटा कुरा भन्न खोजेको जति बाहिर एयर क्वालिटीको कुरा गरिरहेको भए तापनि म अहिले पोलिसी बनाउने ठाउँमा बसेर काम गरिरहेको हुनाले गर्दा र केही वर्षदेखि यसमा लगातार काम गर्दै गर्दाखेरि मैले आफ्नो अनुभवको आधारमा म पुगेको ठाउँ के हो भने हामी एकदमै रङ बाटोमा छौँ। अर्को 10 वर्ष काठमाडौँमा अरू थप सडक विस्तार हुनेवाला छ, व्यापक सडक विस्तार हुनेवाला छ। सडक विस्तार गर्दै गर्दा हाम्रो सोचाइ भनेको सडक विस्तारले हामीले पल्युसनको बारेमा कहिले सोचेको छैन, एयर क्वालिटी सोचेको छैन, हामीले सोचेको भनेको कन्जेसन कम गर्ने भनेको छ। मेरो कुरा भनेको चाहिँ पहिलो उद्देश्य कुरा हुँदैन, जति सडक विस्तार गरे पनि हाम्रो ट्राफिकको प्रब्लम सल्भ हुँदैन, झन् त्यसको बाई प्रडक्ट हाम्रो एयर क्वालिटी हाम्रो खतम हुन्छ। र हामीले अहिले सानो प्राइभेट भेहिकल्सहरू यही हिसाबले लिएर आउने हो र इलेक्ट्रिक भेहिकलमा जाने कुरा अहिले नगर्ने हो। हामी 2028 जाने हो कि 2030 जाने हो कि भन्ने कुरा अहिले एउटा राखेर काम नगर्ने भने सकिँदैन। मेरो पहिलो कुरा यो हो। मेरो दोस्रो कुरा भनेको चाहिँ मैले अघि पनि भने पब्लिक ट्रान्सपोर्टेसनमा जाने कुरा दोस्रो कुरा हो। तेस्रो कुरा मैले अघि भने तर यो सबै कुराहरूमा जानको लागि चाहिँ यो किन एकदमै आवश्यक छ भने यो काठमाडौँको मैले क्राइसिस भने हेल्थ क्राइसिस मात्र होइन, यो हाम्रो आइडेन्टिटीको क्राइसिस पनि हो। यस्तो हाम्रो काठमाडौँको आइडेन्टिटी भनेको त यो हो। काठमाडौँ त एउटा सभ्यताको केन्द्र हो, हाम्रो यहाँको चाहिँ यहाँको संस्कृतिको एउटा आधार यो हो। यस्तो काठमाडौँ हामीले यस्तो बनाइसकेपछि यो हाम्रो आफ्नो आइडेन्टिटीको क्राइसिस पनि हो। काठमाडौँ यस्तो हुनसक्छ तर यसको निम्ति चाहिँ हामीहरूले यो यही सडकमा यति थोरै गाडीको अवस्था बनाउन सकिन्छ। तर अहिले हामीले भएको कुरा जस्तो भनौँ काठमाडौँको सानो गाडीलाई हामीले रिप्लेस गर्नु पर्यो। सानो गाडी रिप्लेस गर्नको लागि हाम्रो 20 वर्ष कानुन छ, यो कानुनलाई इम्प्लिमेन्ट गर्ने काठमाडौँमा सकेसम्म तर लामो प्लान गर्नुपर्छ। यसको रातारात ओभरनाइट गर्न सकिने कुरा होइन। र यो प्लान गर्नुको निम्ति मेरो लास्टको आग्रह भनेको चाहिँ अब अहिले सङ्घको सरकारले एउटा बजेट बनाइरहेको छ। आजमा सडक विभागले काठमाडौँमा सडक बनाउने काम उसले गरिरहेको छ। महानगरपालिकाको बजेट अस्ति हामीले उसले सडक बनाउने काम गरिरहेको छ। अब काठमाडौँ महानगरपालिका मोनोरेल बनाउँछु भन्छ, ललितपुरले साइकललाई पैसा छुट्याएको छ। काठमाडौँमा भएको नगरपालिका मध्ये कागेश्वरी नगरपालिकाले मात्रै ट्रान्सपोर्टेसनको योजना बनाएको छ। तर हामी त काठमाडौँ भ्याली भनेको त हामीले पो सजिलोको लागि काठमाडौँ, भक्तपुर, ललितपुर भन्ने विभिन्न नगरपालिका बनाएको हो। उपत्यका प्रकृतिले दिएको एउटा उपत्यका हो। अब ऊ त्यहाँ माइतीघरसम्म जाँदै गर्दा हामी काठमाडौँ महानगरपालिकाको नागरिक हुन्छौँ। त्यहाँबाट पुल लान साथै ललितपुर सुरु हुन्छ। त्यसैले काठमाडौँ र ललितपुरको ट्रान्सपोर्टेसन सिस्टम बेग्लै हुन सक्दैन। सिङ्गो भ्यालीको एउटा ट्रान्सपोर्टेसन सिस्टम हुनुपर्छ र एकअर्कासँग कनेक्टेड हुनुपर्छ। जस्तो मैले प्रस्ताव गरेकोमा चाहिँ मैले महिनाको 100 रुपियाँको बस कार्ड किनेँ भने त्यो बस कार्डबाट मैले भनौँ न मैले दिनको 50 रुपियाँको मैले बस कार्ड लिएर महिनाको 1500 मैले बस कार्ड तिर्नु पऱ्यो भने मैले गरेको हिसाबमा 1500 रुपियाँ हो। सो मैले महिनाको 1500 रुपियाँ मैले बस कार्ड किनेँ। अब त्यो मैले एउटा रेट भने त्यसमा विभिन्न स्टुडेन्ट कन्सेसन होला अरू होला हो भने त्यो बस चढेर मैले काठमाडौँ भ्यालीको कुनै पनि बस चढ्न पाउनुपर्छ। ऱ्यापिड बस चढे पनि चढ्न पाउनुपर्छ। म ओर्लिन्छु दिनको 50 यदि मेरो रेट हो भनेदेखि भने त्यसपछि म ललितपुर गए पनि त्यही बसमा त्यही टिकटले जान पाउनुपर्छ। अनि बल्ल मान्छे बस चढ्छ। होइन म चाहिँ काठमाडौँदेखि यहाँसम्मको महानगरपालिकाको सादा बस चढ्छु अनि माइतीघर ओर्लेपछि फेरि म चढ्नुपर्छ भने मोटरसाइकल निकाल्छु। घरबाट मोटरसाइकल निकाल्नु भनेको चाहिँ दुःख पाउनु हो भन्ने कसरी बनाउने भन्ने हो। घरबाट गाडी चढ्नु भनेको चाहिँ दुःख पाउनु हो। त्यसैले गाडी कम चढौँ, प्राइभेट गाडी मोटरसाइकल कम चढौँ भन्ने सिस्टम त्यस्तो बनाउनु पर्यो। जबरजस्ती गरेर हुँदैन र त्यो क्रिएट गर्न सकिन्छ। त्यो क्रिएट गर्न जम्मा 3टा कुरा गरे पुग्छ। अहिले मैले भनेको फुटपाथमा इलेक्ट्रिक भेहिकलको त्यो र कन्स्ट्रक्सनको मोडल चेन्ज गरे पुग्छ। यति गर्न सक्यो भने गर्न सक्छ भन्ने हुन्छ। मसँग हामी 4 जना, म मेरो सांसद कार्यमा 3 जना भाइ, एकजना निर्मल तामाङ, निर्मल बाहिर छ, अहिले पिएचडी स्टुडेन्ट हो। यो अहिले अब केही दिनलाई मसँग इन्टर्न गरिरहेको। अस्ति हामीले ओपन एप्लिकेसन कल गर्दाखेरि आएको साथीहरू हो। यसमा मैले पहिले काम गरिरहेको थिएँ र उनीहरू आइसके पछाडिको फर्दर नयाँ धेरै कुरामा उनीहरूले हामीलाई सिकाएको छ। प्रवीणले भर्खर इन्जिनियरिङ सकेको, प्रवीण पनि अहिले मसँग 3 महिना इन्टर्न गर्न आएको। प्रवीणले पनि थुप्रै मेहनत गरेर प्रवीणको सिभिल इन्जिनियरिङ हो, उसले पनि मलाई उसको पिएचडीको विषय नै निर्मलको चाहिँ यही एयर क्वालिटीमा गरिरहेको हुनाले गर्दा उसबाट थुप्रै कुरा मैले सिक्ने मौका पाएँ, प्रवीणबाट सिक्ने मौका पाएँ। महेश चाहिँ सोसियोलोजीको विद्यार्थी हो, लको विद्यार्थी हो र महेशले मलाई अफिसमा हेल्प गरिरहेको र महेश यो 3 जना साथीहरूको मद्दतबाट हामीहरू बसेर केही समयलाई तयारी गरेको र तपाईँको इनपुट पछाडि अब यसलाई फर्दर रिफाइन गरेर हामी सांसदहरूसँग बसेर सरकारसँग केही ठोस कुरामा कुराकानी गर्नु भन्ने हाम्रो तयारी छ। भनेको मेरो विचारमा 25,000 तलमाथि होला। केही समय अगाडि हाम्रो त्यहाँको स्थानीय सरकारले खास हाम्रो कतिजना बसोबास गर्नुहुन्छ भनेर हेर्दै गर्दाखेरि 1,50,000 को हाराहारी त्यहाँ चाहिँ मानिसहरू बस्नु रहेछ। 1,25 अतिरिक्त बस्नु रहेछ। को बस्नुहुन्छ भन्दा जस्तो अहिले भनेर कोही कञ्चनपुरको बस्नुहुन्छ, कोही कास्कीको बस्नुहुन्छ, कोही विभिन्न कारणले बस्नुहुन्छ, कोही डेरामा बस्नुहुन्छ, कोही घरै छ
तर अब घर भए पनि अब हामी 2 ठाउँ घर भइराख्ने पानी भएकोले गर्दा अब कञ्चनपुरको मान्छे अहिले मतदाता कञ्चनपुरै हुन्छ तर यहाँको बासिन्दा हो। युटिलिटी तौले यहाँको प्रयोग गर्छ, सडक तौले यहाँको प्रयोग गर्छ, गाडी पनि कञ्चनपुरमा राख्दैन, यहीँ राख्छ। त्यसैले काठमाडौँको जनसङ्ख्याको एउटा यस्तो अवस्था छ। तपाईँले भनेको एकदम ठिक कुरा हो, काठमाडौँको जनसङ्ख्यै कसरी कम गर्ने भन्ने एउटा लार्जर सोसाइटी रहनुपर्छ नै। प्रदेश आइसकेपछि अलिकति एक्सपेक्टेसन चाहिँ प्रदेशको नगरपालिका नयाँ सहरहरू जसरी भएको छ यसले लिएर जाला भन्ने हो। तर पनि मेरो एउटा आफ्नो अनुमान चाहिँ मेरो नेपालको अब नेपालभरि घुमिराख्दाखेरिको मेरो अरू धेरै प्राज्ञिक एउटा होइन, म समाजशास्त्रको विद्यार्थी हुँ, तर त्यसको आधारमा मैले भनेको होइन। मैले नेपालभरि घुम्ने गर्दा नेपालको मान्छेसँग सङ्गत गर्दा यङ मान्छेहरूसँग गर्दा पनि मलाई चाहिँ के लागिरहेको छ भने काठमाडौँमा अझै एकपटक पपुलेसन धेरै हुने कुरा चाहिँ रोकिँदैन। इलामको मान्छे विराटनगर आएर विराटनगर राम्रो हो भने पनि राम्रो भइसकेपछि यो मानक के हो भने काठमाडौँ 1 4 आनामा घर हुनु पऱ्यो एउटा। त्यो मानकले तानेर मान्छे चाहिँ एकपटक फेरि काठमाडौँ आउँछ। त्यसले काठमाडौँको मैले त्यसले काठमाडौँको सांसद भएर जनप्रतिनिधिको भएर मैले कसरी सोच्नु पऱ्यो भने काठमाडौँको पपुलेसन मलाई मन परे पनि मन नपरे पनि अबको 15-20 वर्षमा सालाखाला 1 करोड पुग्छ भन्ने कुरा मान्नु पऱ्यो मैले। सो 1 करोड मान्छेले यहाँको पानी खान्छ, 1 करोड मान्छेको लागि यहाँको ढलको सिस्टम चाहिन्छ, 1 करोड मान्छेको लागि हेल्थको सिस्टम चाहिन्छ, 1 करोड मान्छेले कम्युट गर्छ। अनि त्यो 1 करोड मान्छेलाई पुर्याउने भनेर सडक धमाधम विस्तार हुँदै गएर बनाएको गर्ने थाल्यो, पानी पुगेन खन, ढल पुगेन खन, यही तरिकाले गऱ्यो भने चाहिँ अरू सबै कुरा भयो भने पनि एयर क्वालिटीको कारणले गर्दा यो चाहिँ बर्बाद हुन्छ। र एयर क्वालिटीले सबैभन्दा पहिला कसलाई हान्छ भनेदेखि सबैभन्दा बटमको मान्छेलाई हान्छ। यो डेमोक्रेसीको हिसाबले हामीले हेऱ्यौँ भने पनि गाडीमा हिँड्ने मान्छेलाई भन्दा सडकमा हिँड्ने मान्छे सबभन्दा पहिलो हो। सडकमा हिँड्ने मान्छे जुन मास्क लगाएर अहिले हामीहरू हिँड्छौँ त्यो वास्तवमा हामी सबैलाई थाहा छ। PM 2.5 PM 10 त्यो हामीले लाउने 25 रुपियाँको मास्क सकिन्छ, तर पनि हामी कसैले भन्न सकिरहेका छैनौँ किनकि अब हामी मान्छेलाई कम्तीमा भ्रम छ त्यो मास्कले मलाई बचाइरहेको छ भन्ने कुरामा कोही पनि बाँचिरहेको छैन। त्यो भएकोले गर्दाखेरि तपाईँको कुराले एग्री गर्दै तर फेरि पनि त्यो सँगसँगै हामीले चाहिँ काठमाडौँको अहिलेको यो मोडलको काम गर्नुपर्छ भन्ने लाग्यो मलाई। प्रकाशजी कुरा एकदम धन्यवाद। त्यही कुरालाई सुनेर प्रकाशजी मैले स्वास्थ्य मन्त्रालयमा छोटो काम गर्ने मौका पाउँदाखेरि मेरो अब यो पहिलेदेखि यसमा काम गरिरहेको त्यहाँ काम गर्ने मौका पाएँ। मौका पाइसकेपछि धेरैचोटि मन्त्री परिषदमा यो विषय उठायौँ। यो विषय उठाएर सुनवाई खासै धेरै यसले त्यहाँ एउटा तरङ्ग सृजना गर्न नसकेपछि हामीले एउटा सानो स्टडी गरेर एउटा प्रस्तावै स्वास्थ्य मन्त्रालयको तर्फबाट मन्त्री परिषदमा लिएर गयो। के भनेर लिएर गयो भने यो स्वास्थ्य मन्त्रालयको विषय हो किनकि यो हेल्थको क्राइसिस हो। काठमाडौँकोमा हाम्रो बच्चाहरू जो हुर्किरहेछ, मेरो 5 वर्षको छोरी मोरलेस चिम्नीको इँटाको भट्टामा हुर्किरहेको जस्तो हो नि प्रत्येक दिन। इँटाको भट्टामा हुर्का जस्तो हाम्रो बच्चाहरू हुर्काउने हामीले यहाँ। अनि त्यस पछाडि यो चाहिँ हेल्थ मिनिस्ट्रीको काम होइन, यो सडक मन्त्रालयको काम हो भनेर वातावरण मन्त्रालयको काम छोडेर हुँदैन, स्वास्थ्यको काम हो, स्वास्थ्यले काम गर्न पाउनुपर्छ भनेर हामीले बुझायौँ। तर अब यो त्यसरी रिजेक्ट भयो कि त्यो किनभने अरू लाइन मिनिस्ट्रिजहरू यो वातावरण मन्त्रालयको काम हो, सडकको काम हो, यो चाहिँ स्वास्थ्य मन्त्रालयको काम होइन भन्ने हिसाबले त्यो आइडियालाई हामीले त्यसरी राम्रोसँग लान सकेनौँ र बिचमा हामीले त्यसलाई छोडेर गर्नु। तपाईँले एकदम राइट कुरा उठाउनु भएको। भर्टिकल्सहरूमा काम गर्ने बानी भएको हुनाले गर्दाखेरि हामीले यसरी हेर्न सकिरहेका छैनौँ। अहिले हामीले ल्याउन खोजेको कुरा चाहिँ किन अलिकति यसले थोरै मोमेन्टम क्रिएट गर्ला भनेर लागेको भने सडक विस्तार गर्दै गर्दाको जम्मा दिमागमा एउटा देख्छु म, हाम्रै पनि तलको डिमान्ड पनि हाम्रो आवाज जावत सजिलो हुन्छ भनेर। तिम्रो आवाज जावत सजिलो हुँदैन है भन्ने कुरा बताइदियो भने चाहिँ एकचोटि मान्छेले अडिएर सोध्छ कि भन्ने कुरा हो। जम्मा आवाज जावत सजिलो बनाउनलाई सडक विस्तार गरेको केही राम्रो हुँदैन, त्यही बिग्रन्छ। कोटेश्वरको जाम बढ्छ। सबैलाई कोटेश्वरको सडक ठुलो हुँदै गर्दा अब कोटेश्वर क्या सजिलो हुन्छ भन्ने लागेको थियो। सबलाई त्यही किसिमको कोटेश्वरको जाम घट्दैन, बढ्छ। काठमाडौँको कुनै पनि त्यो कोटेश्वरको सडक ठुलो भयो तपाईँ खुसी हुने भयो जम्मा 6 महिना खुसी हुनुहोस्, 6 महिनापछि त्यो जाम बढ्छ। यो कुरा हामीले पोलिसी लेभलमा अझै बढी फर्दर रियलाइज गरायो भने हामी एक ठाउँमा आउन सक्छौँ कि अलिकति हाम्रो डिपार्चर हुन्छ कि भन्ने कुरा हो। र लास्ट कुरा तपाईँको यो इन्टरभेन्सन कुराहरूमा तपाईँको कुरालाई म एग्री गर्छु। तर मेरो आफ्नो कुरा के छ भने यो चाहिँ फुटपाथ बनाउने कुरामा ठिक कुरा हो। तपाईँले भनेको हामीले काठमाडौँमा पनि हेऱ्यौँ केही ठाउँहरूमा हाम्रो फुटपाथहरू छ। अहिले हामी नक्साल लगायत केही ठाउँमा तपाईँले भनेको जस्तो गर्न खोजिरहेका छौँ। सानो यस्तो गर्न सकिन्छ है भन्ने कुरा आफै गरेर डेमोन्स्ट्रेटै गरौँ भनेर गर्ने कोसिस त गरिरहेको छौँ। तर यो पकेट इन्टरभेन्सन पनि गर्ने, पकेट इन्टरभेन्सन नभन्नु त्यसलाई एउटा डेमोन्स्ट्रेसन ठाउँमा देखाउने पनि गर्ने। तर यो चाहिँ लार्जर एउटा हुने चाहिन्छ। जसरी काठमाडौँमा सडक विस्तार गर्ने एउटा ठुलो प्राधिकरण बनाएर सडक विस्तार गर्ने कुरा गर्न लगायौँ हामीले र त्यसलाई हामी सबले गजब काम भनेर भन्यौँ। काठमाडौँमा सडक विस्तार गर्ने कुरालाई सबैले विकासको मानक मान्यौँ होइन। अब यत्रो सिकौँ भन्ने कुरा हो। काठमाडौँभरिको लागि हेर्न सक्ने सोच्न सक्ने म त्यस्तो प्राधिकरण भन्दिनँ, नगरपालिकाहरू मिलेर गरेको छ। तर सबै नगरपालिकाहरू एक ठाउँमा आएर गरे पनि त हो नि। त्यसरी लार्ज सोचेर एउटा सानो कुरा मात्र गऱ्यो भने चाहिँ यो धेरै समय लाग्छ। तर सानो डेमोन्स्ट्रेसन गरेर देखाउन सकिन्छ।
छोएको त्यसै गरी पेडेस्ट्रियन पछाडि चाहिँ म यो ठाउँमा साइकलको गर्छु र मेरो अरू खास म पब्लिक बस सिस्टम बनाउँछु भनेर सोचेर यसको लागि हामी यसरी गर्छौँ भनेर भन्यौँ र केन्द्रको सरकारसँग माग्यो मान्नुहोस् हामीलाई यसपालि चाहिँ सडक विस्तारलाई होइन हाम्रो यो आयोजनाको लागि हामीलाई 8 अरब दियो भनेर मागेर फेडरल गभर्मेन्टले फाइन म काठमाडौँ उपत्यकाको लागि 8 अरब पैसा दिन्छु तर तिमीले यसो गर भनेर भन्यो भनेदेखि भने यही आर्थिक वर्षबाट यो कुरा सुरु हुनसक्छ मलाई लागेको कुरा एउटा यो अदरवाइज जुन धुलो र धुवाको भरजीले भन्नुभयो यस्तै तरिकाबाट जाँदै गयो भने धुलो पनि किन बढ्दै जान्छ मैले भने इन्फ्रास्ट्रक्चर बनाइ गर्नेवाला छ हामीहरूको 10, 12, 15 वर्ष इन्फ्रास्ट्रक्चर बनाउने तरिका हाम्रो अघि मैले भनेको जस्तो छ र इन्फ्रास्ट्रक्चर किन बनाउँदैछौँ भने हामीलाई अझै सडक विस्तार गर्नु छ किनकि सडक विस्तार मात्रै हामीले सल्युसन बुझेका छौँ मेरो कुरा एउटा यो अर्को कुरा एब्सोल्युटली कुराकानी गर्दाखेरि चाहिँ हामीले एउटा गल्ती पहिला पनि चुक्यो हामी 2-3 चोटि हामी चुकेका छौँ यस्तोमा एउटा हामी 2046 सालमा चुक्यौँ 2045 सालमा पञ्चायतको अन्तिममा चाहिँ प्रकाश चन्द्र लोहनीको लिडरसिपमा एउटा काठमाडौँ उपत्यका विकासको बारेमा एउटा प्राधिकरण बनाउने भनेर उहाँले सोचाइ अगाडि सार्नु भएको रहेछ किन सोचाइ सार्नु भएको रहेछ भने अब काठमाडौँ बर्बाद हुन लाग्यो मान्छेहरूको बसोबास जताततै भयो खोलाहरू मिचियो बाटोहरू विस्तार गर्नुपर्ने अवस्था आयो सबै यस्तो कुराको लागि एउटा काठमाडौँलाई होलिस्टिक उसले हेर्न सक्ने निकाय चाहियो भनेर भन्नुभएको रहेछ 46को चेन्ज पछाडि हामीले त्यसलाई अब हामी एकैचोटि हाम्रो अरू प्रायोरिटिजहरू हुँदै गएर त्यसलाई बिर्स्यौँ वा त्यसलाई हामीले कम महत्त्व दिउँ जसको हामीले प्राइस पे गर्नुपर्ने अवस्था आयो त्यस्तो अनि त्यसपछि अर्को मौका चाहिँ कतिखेर आएको थियो भने यो विक्रम टेम्पो हटाइसके पछाडि जब हामी यो पब्लिक ट्रान्सपोर्टेसनमा हामी यो माइक्रो बसमा गयो भने त्यो अर्को हाम्रो ठुलो गल्ती थियो त्यो बेलामा ठुलो डिबेट चलेको हो एम्स्टर्डमको एक्जाम्पल आएको थियो हाम्रो भरत बस्नेत भन्ने एउटा सोसल एक्टिभिस्ट हुनुहुन्थ्यो उहाँले हामीलाई पटक पटक एम्स्टर्डमको उदाहरण दिएर चाहिँ काठमाडौँ जस्तो सानो सडकमा ठुलो बस चल्छ ठुलो बस चलाउँ डबल डेकर बस चलाउँ भनेर एम्स्टर्डमको पटक पटक उदाहरण दिनुभयो हामीले उहाँको कुरा त्यतिखेर हामी भनेको सरकार चलाउने मान्छे फर द्याट म्याटर हामी सबै पढ्यौँ म पनि पढेँ भन्ने मान्छु म आई वाज स्टुडेन्ट देन बट स्टिल तर हामीले के भन्यौँ भनेदेखि भने चाहिँ हो यो होइन यस्तो सानो सडकमा ठुलो बस कुद्छ भनेर हामीले भने विक्रम टेम्पो हटायौँ के ल्यायो भन्दा माइक्रो बस ल्यायो जसले गर्दाखेरि अहिले मैले नम्बर अफ विल्स घटेन निलो बस ल्यायो सानो त्यो इलेक्ट्रिक बस भनेको त्यो ग्यासवाला बस ल्यायो नम्बर अफ विल्स घटेन नम्बर अफ विल्स नघट्दै गर्दाखेरि हामीहरूको आर्थिक काठमाडौँको प्रब्लम यस्तै भयो ठुलो बस ल्याएको भए त्यो बेलामा हामी एउटा मौकाबाट चुक्यौँ भन्ने लाग्छ सुमनजीले भनेको कुरासँग मेरो छुट्टै स्टडी छ हामी यसमा नजोडेको मैले पार्क एकदमै ठुलो कन्ट्रिब्युसन हुन्छ हामी आफै थुप्रै अहिले हामी कमल पोखरी त्यसलाई रिभाइभ अलिकति गऱ्यौँ त्यसलाई ठुलो अझ फर्दर रिभाइभ काम गरिरहेका छौँ नक्सालको काम सक्यौँ अरू अब अहिले यता गौशालामा हामीहरू काम गर्दैछौँ पार्कको ठुलो महत्त्व ओभरअल एयर पोल्युसनमा पनि रहन्छ र एउटा त्यो पेडेस्ट्रियनलाई म त्यो एउटा हिँड्ने भन्ने कुरा चाहिँ केले पनि डिसिजन गर्छ भने म हिँडिरहेको बेलामा ठाउँ ठाउँमा ओपन स्पेसहरू छ पार्कहरू छ भनेर भन्यो भने पिपल विल डिसाइड टु वक पछाडि यता म हरियो देख्छु पार्क देख्छु ठाउँ ठाउँमा ग्रिनरी देख्छु भने मान्छेले हिँड्ने कुरालाई इन्करेजमेन्ट त्यसले पनि हुन्छ थुप्रै एभिडेन्सहरू यसको सन्दर्भ भेट्न सकिन्छ होइन मैले अहिले लास्टको कुरामा चाहिँ यो जुन सर्ट टर्मको कुरा यो थियो उहाँले गर्नुभएको एकदम आई फुल्ली एग्री मेरो प्रेजेन्टेसनमा त्यो कम्प्लिटली छ थियो मैले त अझ कहाँ कसरी गर्न सकिन्छ यो ऱ्यापिड यो इलेक्ट्रिक भेहिकल टेस्ट भन्ने के अरे यो भेहिकल इमिसन टेस्ट भन्ने कुरा स्टडी नै गरेर लिएर आएको छु यो लो ह्याङ्गिङ हो एकदम राइट कुरा उठाउनु भएको छ मैले यसलाई छोड्ने पटकै मेरो कुरै होइन खालि लामो हुन्छ भने मैले त्यसलाई स्किप गरेँ किनकि अहिले दुईवटा कुरा चाहिँ तुरुन्त गर्नुपर्छ भन्ने छ मेरो एउटा यो भेहिकल इमिसन टेस्टको त अझ स्टेसन्सहरू नराखिकन पनि हाम्रो मापासी चेक गरेको जस्तै भेहिकल इमिसन टेस्ट चेक गर्न सकिन्छ अहिले त्यसो के छ आइसकेको छ ऱ्यान्डमली गर्ने ऱ्यापिडली गर्ने र अहिलेको जस्तो मेरो इमिसन टेस्ट फेल भयो भने मलाई अर्को स्टिकर दिन्छु 1000 रुपियाँ फाइन गराउँछु भन्ने होइन मेरो गाडी तत्काल चढ्न बन्द हुनु पऱ्यो नबन्ने बेलासम्म चढ्न नपाउने कुरा गरिकन गर्न सकिन्छ लो ह्याङ्गिङ छ त्यो एकदमै एब्सोल्युटली एग्री वेस्टको कुरा पनि एब्सोल्युटली एग्री मैले यो कुरालाई पनि सँगै यसमा राखेको छु राख्छु तपाईँको कुरालाई धन्यवाद तर यसलाई पनि लङ टर्म भनेर पछाडि नधकेलौँ अहिले सुरु गरेन भने यो वर्ष मात्रै काठमाडौँमा अर्को हामी 100 किलोमिटर बाटो बन्न नसक्ने बाटो बनाउनेतिर हामी लाग्छौँ अरू बाटो भत्काउनेतिर लाग्छौँ थिङ्किङ कि हामी बाटो बढाउँदै गर्दा गाडीलाई सजिलो हुन्छ भनेर यसलाई पनि लङ टर्म नठानेर अहिलेदेखि पोलिसीमा चाहिँ यो बाटोतिर जाने कोसिस गर्नुपर्छ होला कुराकानी गर्दै गर्दाखेरि एजुकेसन चाहिँ हाम्रो राइट हो त्यसै गरी हेल्थ हाम्रो राइट हो यसरी दिनुपर्छ भनेको एकदमै छुट्याउने कुरा भनेको सार्वजनिक यातायात हो यो सार्वजनिक यातायातको कुराहरूबाट हामी त्यसलाई लोक कल्याणकारी भन्न मन लाग्यो लोक कल्याणकारी भनौँ समाजवाद भनौँ समाजवाद भनौँ डेमोक्रेटिक मात्र भन्दैले अथवा एउटा मोडर्न स्टेटको एउटा ड्युटीभित्र अथवा हाम्रो अधिकारभित्र पर्ने कुरा मध्येको ट्रान्सपोर्टेसन पनि हो त्यो ठिकठाक नभइकन हामी अरू कुरा मात्र गर्न सक्दैनौँ यहाँबाट एउटा अघि मैले अर्को भने डेमोक्रेसीको एङ्गलबाट हामीले हेऱ्यौँ भने पनि त्यो पेडेस्ट्रियन सबैभन्दा पछाडि पार्ने मोडल भनेको चाहिँ त्यो आफैमा त्यो इक्विटेबल होइन थियो हामीहरूको काठमाडौँमा
म निजी गाडी चढ्ने मान्छेको लागि सडक चाहिँ जति बन्छ सरकारले पैसा पनि कसको लागि बनाएको भन्दा मेरो प्राइभेट गाडी चढ्नको लागि सरकारले पैसा हाल्यो। तर सरकारले सबभन्दा पहिला प्राथमिकता त सडकमा हिँड्ने मान्छेको लागि हुनुपर्ने हो नि त। आफैमा पनि त्यो रङ छ ठाउँबाट लिएर आउनुपर्छ होला जस्तो लाग्छ मलाई। तेस्रो कुरा मैले सँगै राखेर भने जगन दाइको थुप्रै कुराहरू मसँगै जोडेर भन्छु। तपाईँले पनि पछाडि बिचमा राख्नुभयो यो म चाहिँ मान्छे खराब छ, मान्छेहरूले यो हप्ताको एक दिन गाडी नछोड, मैले पनि पहिला भनेर आएको, आफूले पनि अलिक प्र्याक्टिस गरेर हेरेको, अनि हप्तामा एक दिन मान्छे हिँड्नुपर्छ, त्यसको पनि आफ्नो ठाउँमा होला, त्यो पनि गरौँला। तर मैले भनेको चाहिँ यो पोलिसी चोइस राइट गर्यो भनेदेखि मोडलै कस्तो हुन्छ मान्छे, मैले भनेर म बेट गर्छु कि त्यो मान्छे कलङ्कीको मान्छे चाहिँ मैले भनेको मान्छे एभ्रिडे कमल पोखरीको ब्याङ्कमा काम गर्नु भने त्यो मोटरसाइकल लिएर आउँदैन। अर्को कारण भन्छु म, किन भन्छु भने अब मोटरसाइकल लिएर जब आउँछ 40 मिनटमा यहाँ आइपुग्छ, त्यसपछि गएर उसको पार्किङ खर्च लाग्छ। अब हामी कन्जेसनको थुप्रो चार्ज लाग्छ, उसले पार्किङ खर्च यसरी तिर्नुपर्छ कि उसले त्यो अहिलेको जस्तो कमल पोखरीको त्यो 5 वर्षसम्म पार्क गर्न पाउँदैन। टोको ठाउँमा पार्किङमा जानु पऱ्यो। कहाँ जानु पऱ्यो? सानो गौचरण जानु पऱ्यो। सानो गौचरणमा घन्टाको 10 रुपियाँ तिर्नु पऱ्यो भन्दा फेरि दिनको उसको चाहिँ 60 रुपियाँ पार्किङको तिर्नु पऱ्यो। 60 रुपियाँ दिनको भनेको मान्छेलाई जस्तो हामीले उदाहरण दिनु अहिले तपाईँले सहर भन्नुभयो, जस्तो लन्डनमा तपाईँ कोही मान्छे लन्डनको पर छ भनेदेखि भने लन्डनभित्र आउने बेलामा मान्छे बकाइदासँग गाडी छोडेर ट्रेनमै आउँछ, किनकि कन्जेसन चार्ज तिर्नै सक्दैन। सोमा हामीले कोरियामा हेऱ्यौँ भने मजाले सहरबाट गाडी मान्छे लिएर आउँछ, गाडी रोक्छ, ट्रेन चढ्छ, अथवा त्यहाँ आएर चाहिँ रातो रङ लगाएको छ, रातो रङ लगाएको लेनमा बस मात्र कुद्न पाउँछ। त्यहाँको मान्छेलाई त्यो गाडी चढ्नेसँग त्यो गाडी चढ्ने भनेको चाहिँ स्ट्याटसको स्टेटमेन्ट भन्दा पनि हामीहरूको पनि त्यही हुन्छ। ल मोटरसाइकल र कार चढ्ने भन्ने कुरा चाहिँ मान्छेले किन्ला, मलाई किन्ने तर चलाउँदैन, आनन्दले उसले घरमा राख्छ, कहिले काहीँ आज शनिबार आज चाहिँ फ्यामिलीसँग घुम्ने भनेको दिन लग्जरी होस् न गाडी भनेको। तर डे टु डे काममा जान हिँड्न गर्नु चाहिँ मान्छे कि हिँड्छ कि गाडी चढ्छ। सिस्टम त्यस्तो इन्सेन्टिभ्सहरू क्रिएट गर्ने हो। इन्सेन्टिभ्सको पोलिसीले इन्सेन्टिभ्स क्रिएट गरिदियो भने पिपुलले डिसिजन गर्छ, रासनल मान्छेले त्यो जे पाइदिने निर्णय गर्दैन। यसरी सोच्नुपर्छ होला भन्ने लाग्यो मलाई। अनि फेरि आइम कमिङ ब्याक टु मेरो अहिलेको फुटपाथ विस्तार आयोजनासँग अथवा पुनर्निर्माण आयोजनासँग अघि दाइले भन्नु उबाड खाबाड होइन, अथवा अघि जस्तो मैले हेरेँ अहिले यही रिसर्च गर्ने बेलामा हामी गयौँ एयरपोर्टबाट मान्छे ओरिएन्ट कसरी आउँछ भनेर हामी हेर्दै गयौँ। एयरपोर्टबाट आउँदै आउँदै जाँदै गर्दाखेरि बिचमा त्यो गल्फको कोर्स नजिक तपाईँले हेर्नु राम्रो फुटपाथ छ, अलिकति यता आएर पशुपतितिर आयो अलिकति कन्स्ट्रक्सन हुँदैछ, अलि यता आइसकेपछि त्यो इन्क्रोज भएको छ, लुगावाला सबै इन्क्रोज गर्नुभएको छ। अब मान्छे गौशाला आयो, गौशालाबाट अब हामी रातोपुरतिर झऱ्यौँ, हामी कमलपोखरीको बाटो हामी त्यो बल्कुदेखि त्यो कस्तो हुन्छ भनेर हेर्नुपर्ने भएकोले गौशाला कमलपोखरीतिर आयो। आउँदै गर्दा गौशालाबाट तल झरेपछि फुटपाथै छ। अब फुटपाथ राखेर हेर्नु गौशालाको त्यो बाटोमा त्यस्तै फुटपाथ राख्यो भने 2 मिटरको फुटपाथ राख्यो भने त्यहाँको गाडीको हिँड्ने मोटरेबल जुन छ त्यो मोटराइज छ जुन छ त्यो खासै घट्छ घट्दैन। तर बनाउने मान्छेले त्यो बेलामा बनायो, किन त्यसको कारण छ मलाई बुझ्न पऱ्यो। जस्तो मेरो निर्वाचन क्षेत्रमा कोही मान्छे सडक विस्तारको लागि आउनुभयो र सडक विस्तारमा त्यहाँ के हुन्छ घर पर्छ, घर परेपछि हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, लोकल र सरकारको बिचमा कम्प्रोमाइज हुन्छ। कम्प्रोमाइज हुँदै गर्दा सबैभन्दा पहिले एक नम्बरमा के हुन्छ भने फुटपाथ हुन्छ। लोकलले पनि भन्नुहुन्छ यो फुटपाथ हटाइदिउँ, सरकार पनि निकालेर भन्छ फुटपाथ हटाइदिउँ। जस्तो चाबेलमा 18 मिटरको सडक बनाउने, 2 मिटरको फुटपाथ बनाउने भन्ने थियो। 18 मिटर बनाउँदै गर्दा त्यहाँ थुप्रै घर जान्छ भनेपछि 18 मिटर नबनाऊ भन्ने कुरा आयो। अहिले त नयाँ निर्णय भएको छ। त्यसो हुँदै गर्दा के गर्ने भनेपछि बरु दुवैतिरको फुटपाथ घटाइदिएर 1-1 मिटर मात्र राख्ने भन्ने चाहिँ सरकार पनि निकालेको थियो। सब किनभने फुटपाथको माइबार कोही पनि भएन र त्यो नागरिकले पनि किन भन्छ फेरि कारण छ। अघि तपाईँले जुन चाहिँ पकेटमा गरौँ भने किन भन्छ भने अब मान्छे फुटपाथमा त चाबेलदेखि गौशालासम्म मात्र हिँड्ने होइन नि त। काठमाडौँभरिको फुटपाथ बन्दैछ भन्यो भने मान्छे फुटपाथ कसैले पनि जान दिँदैन। तर मेरो घर अगाडि चाहिँ फुटपाथ यत्रो ठुलो बन्ने, अनि त्यहाँबाट फुटपाथ सकिन साथै अर्को घरमा गएर सिधा पसल हुने वा मोटरसाइकल बाहिर राखिरहेको हुने भएपछि मान्छेले आफ्नो घर अगाडिको जग्गा छोडेर फुटपाथ किन बनाउँदैछ। त्यसैले द्याट्स वाइ मेरो प्रपोजल चाहिँ एउटा फुटपाथ विस्तार आयोजना भन्ने भयो भने त्यसको काम हो। दाइले भनेको उबाड खाबाड बनाउनु पनि उही जान्छ, मैले भनेको गौशालादेखि चाबेलसम्म बनाउनलाई पनि उही जान्छ, र उसले कुनै पनि निकायलाई फुटपाथ भत्काएर सडक बनाउन दिँदैन वा सडकबाट फुटपाथ बनाउनु। एउटा निकाय चाहियो हामीले जुन निकायको कामै फुटपाथ बनाउने हो भनेपछि उसले अहिले ठाउँ ठाउँमा फुटपाथ, जस्तो अहिले आज हामीले आउँदै गर्दा हेऱ्यौँ, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ सिंहदरबार बैले खाना भएको निर सिंहदरबार बैले खानातिर भएको त्यो फुटपाथको विकास त्यो आयोजना यदि हो र म आयोजनाको मान्छेहरू सोच्यो भने मैले के बनाउँछु त्यहाँ भने म त्यहाँ 1 साइडेड फुटपाथ मात्र बनाउँछु। एकातिर बिजनेस कम्प्लेक्स मात्रै छ, बिजनेस कम्प्लेक्स भएको ठाउँमा म सानो ठाउँ छोडिदिन्छु आधा मिटरको, अर्कोतिर मजाले 4 मिटरको फुटपाथ बनाइदिन्छु। दुवैतिरको मान्छे एकैतिर हिँड्छ त्यहाँ, किनकि त्यतातिर मान्छेको पर्सनल घर पर्दैन। विभिन्न तरिकाले सोच्न सकिन्छ, लोकल प्रब्लमको सल्युसनहरू निकाल्न सकिन्छ। अलिकति यो तरिकाले होला। प्लान्टेसनको कुरा पनि आई फुल्ली एग्री कि प्लान्टेसनको कुरा
यसले मद्दत गर्छ। तर तपाईँको कुरा जुन चाहिँ तपाईँले मलाई एभिडेन्स तपाईँ यसरी सोध्छ कि चाहिँ भन्ने कुरा म त्यसलाई यसरी हेरौँ, तपाईँले भनेको कुरा नै राखेर गरेको। जस्तो फुटपाथको परियोजना भएपछि उसले हाम्रो सबैभन्दा ठुलो धुलोको कारण भनेको धेरै ठुलो नभने एउटा मेजर कारण भनेको हाम्रो अनपेड जुन छ, हाम्रो आधा पेट भएको हुन्छ, आधा माटो छोडेको हुन्छ। त्यही माटो घुराएर गाडीले ल्याउँछ, त्यसले गाडीको टायरमा हुन्छ, त्यसले सडकमा ल्याउँछ, हाम्रो ड्रेनेज सिस्टम खत्तम हुन्छ, त्यही हिलो हुन्छ, त्यही जाने हो। अब कल्पना गर्नुहोस् सबैतिरको फुटपाथ चाहिँ पेड भएको सम्झनुहोस्, फुटपाथ पेड भएको छ। अब फुटपाथ पेड भइसकेपछि धुलोको प्रब्लम अनि अहिले मैले भनेको जस्तो अब हाम्रो कन्स्ट्रक्सनको मोडल चेन्ज गरे हुनाले कन्स्ट्रक्सन छिटो भएको सम्झनुहोस् होइन, कन्स्ट्रक्सन एकदम कोअर्डिनेटर भएको सम्झनुहोस्। फुटपाथको भनेको कम कन्स्ट्रक्सन भएको सम्झौँ। कन्स्ट्रक्सन कम हुँदै गर्दाखेरि पनि नम्बर अफ अथवा कन्स्ट्रक्सन तपाईँले मान्नु भएन कन्स्ट्रक्सन बढी नै लाग्छ भने पनि व्हिल्स हटायो भने त्यसले जुन कुदाउँदै गर्दाखेरि ट्रान्सफर गर्ने हो, बाटोमा गाडीको सङ्ख्या कम हुन साथै कन्स्ट्रक्सन भइरहेको ठाउँको धुलो उड्ने गाडीको सङ्ख्या कम हुन साथै उड्ने धुलो त कम हुने भनेको जसरी पनि गाडीको सङ्ख्या कम चक्काको सङ्ख्या कम गर्दै गर्दाखेरि फाइदै हुने कुरा हो। त्यसमा अर्को सिनेरियो भनेको चाहिँ ल हाम्रो बाटोको कन्स्ट्रक्सन सक्यो। अब बाटोको कन्स्ट्रक्सन सकिसके पछाडि चाहिँ हामी इलेक्ट्रिक भेहिकलमा नगएर हामी अहिलेकै फोसिल फ्युलको भेहिकलको मोडलमा मात्र गयो भने के हुन्छ? दुईवटा कुरा हुन्छ। एउटा कुरा तपाईँको त्यसले गर्दाखेरि हाम्रो फ्युलको कन्जम्सन हामी कहिले पनि जान नसक्ने भयौँ अर्को मोडमा। अर्को तपाईँको हाम्रो एउटा कन्ट्रिब्युटर भनेको त धुवा पनि हो। त मैले धुलोको मात्र कुरा धुवा पनि हो। तपाईँले भनेको धुवा कार्बन मोनोक्साइड लगाएको कुरा त गाडीले फाल्ने हो। फेरि अहिले भनेको अलिक पछाडि के हुन्छ, हामी त करोडौँ रुपियाँ दिएर खर्च गरेर गाडी ल्याउँछौँ, लाखौँ रुपियाँ दिएर खर्च गरेर गाडी ल्याउँछौँ, अनि अलिक पछाडि हामीले गाडीको चाहिँ हामीले त्यसको स्ट्यान्डर्ड भएन भनेर इमिसन टेस्ट हामी गरेर फालिदिनु पर्ने हुन्छ। अब यहाँनिर तपाईँले पुग्छ कि पुग्दैन, मैले यो चाहिँ म अर्को टाइम भएन मैले त्यसको पनि हिसाब गरेर डेटै हेरेर मैले त एनइएको अहिले मैले खालि सिम्पल एउटा मात्र देखाएँ। एनइएको कुन प्रोजेक्ट कुन टाइममा सकियो भने हामीलाई कति चाहिन्छ भनेर र हामीलाई कतिवटा गाडी काठमाडौँमा पुग्छ भन्ने हामी हिसाब गर्दा त मजाले सकिन्छ। नसकिने मात्र होइन, गोडाएन भने बरु फरक हुन्छ। इलेक्ट्रिक भेहिकल बरु मैले भनेको 3 वर्ष नभए 4 वर्ष होला, किनकि मैले भनेको इन्फ्रास्ट्रक्चर बनाउनु पनि टाइम लाग्छ। तर इलेक्ट्रिक भेहिकलतिर जाने भनेको जस्तो अहिले हामीले संसदमा प्रस्तावमा हामीले के भनेको छौँ भने 2028 पछि काठमाडौँमा इलेक्ट्रिक भेहिकल मात्र पुग्छ भनेर भनिदियो भने 2023 तिर गाडी किन्ने मान्छेले इलेक्ट्रिक भेहिकल किन्न थाल्छ। तर 2028 मा गर्ने कुरा गरेर 27 मा भनेर हुँदैन। 2028 भनेको 28 वटामा 30 भनौँ फाइन, एभिडेन्सहरू अरू थप खोजौँ, रिसर्चरहरूले खोज्नु होला 32 भन्नु होला। तर 32 मा गएर इलेक्ट्रिक भेहिकलमा जाने भनेर भने अहिले भन्नुपर्छ अहिलेदेखि ट्रान्जिसन प्लान हामीलाई चाहिन्छ। र हामीसँग तपाईँले सुधारको कुरा एकदम भ्यालिड क्वेसन हो, तर मेरो त्यसको आन्सर के हो भने हामीसँग एभिडेन्स छ। एभिडेन्स हामीलाई के भन्छ भने हामीसँग भएको अहिलेको सबै कुराले के भन्छ भने हामी इलेक्ट्रिक भेहिकलमा हाम्रो ट्रान्जिसन सम्भव छ। मेरो लास्ट कुरा यदि टेक्नोलोजीमा जस्तो अहिले कहिले हामी भन्छौँ नि हामी ल्यान्डलाइन टेलिफोन चाहिँ हामी लेट स्टार्टर कहिले के फाइदा हुन्छ। हाम्रो तपाईँहरू मध्ये थुप्रै यङ मान्छेहरूले ल्यान्डलाइन टेलिफोन हेर्दै नहेरिकन यो स्मार्टफोनमा जानुभयो। हामीहरूको जेनेरेसन भनेको हाम्रो टोलमा फोन भएको घर भन्ने नाम हुन्थ्यो, रातो घर भनेको फोन भएको घर भन्थ्यो। ल्यान्डलाइनबाट हामी यसमा जम्प गरेको, हामी लेट स्टार्टर भएको कारणले गर्दा इलेक्ट्रिक भेहिकलमा हाम्रो एडभान्टेज छ। टेक्नोलोजी कहाँ पुगिसक्यो भने ब्याट्री स्वाप गर्ने टेक्नोलोजी अहिले छ। अब ब्याट्री के गर्ने भन्दै गर्दा मसँग एक यङ ग्लोबल लिडर भएर काम गरेको महिन्द्राको के अरे रेवा बनाउनेको कम्पनीको चाहिँ नेपाल टप प्रोग्राम गर्न खोजिरहेको छ। उनीहरूले चाहिँ एउटा टेक्नोलोजी नयाँ आइडियामा काम गरिरहेको छ। त्यो काम भनेको चाहिँ अब मेरो ब्याट्री सक्यो भने चाहिँ मैले ब्याट्री स्वाप गर्न जाने, मैले पुरानो ब्याट्री दिने, नयाँ ब्याट्री लिएर हिँड्ने। त्यहाँ पुगिसक्यो त्यो इलेक्ट्रिक भेहिकलको टेक्नोलोजी। त्यसैले टेक्नोलोजी हामीले बनाएको होइन। अब संसारले टेक्नोलोजी नबनाइदिएको भए, गाडी सस्तो नबनाइदिएको भए, यो चाहिँ इफिसियन्सी नबढाइदिएको भए चाहिँ हामीले चाहेर मात्र इलेक्ट्रिक भेहिकल जान सक्दैन थियो, किन हामीसँग हामीले बनाउन सक्दैनौँ। तर टेक्नोलोजी उनीहरूले बनाइदिएको त्यसको कम्ती लेट स्टार्टरले युज गरौँ भन्ने चाहिँ मेरो तर्क चाहिँ यो मेरो सकेन। तपाईँहरूले दिएको इनपुटले मलाई एकदमै धेरै मद्दत गरेको छ। मेरो फर्दर चाहिँ यसमा पब्लिक हेल्थको स्टुडेन्ट्सहरू हुँदो रहेछ, अरू स्टुडेन्ट्सहरू हुनुहुन्छ होइन। हामीहरू चाहिँ यहाँ यो मेरो साथीहरूले यङ साथीहरूले मलाई जसरी मद्दत गर्नुभयो यसलाई यो कुनै मेरो प्रेजेन्टेसन यहाँ आएर तपाईँहरूलाई गरेको भने यसलाई अब फर्दर जनप्रतिनिधिसँग बसेर यसलाई कामै गर्ने गरी जाउँ भनेर हो। यसमा मलाई यङ जसरी साथीहरूले मद्दत गर्नु उहाँसँग अरू भएको आइडियाजहरू यसलाई कतिलाई यसरी बदली हुन्छ आज पनि आयो, सबै हामी टिपेको छौँ। र जस्तो मसँग साथी प्रवीण चाहिँ अहिले इन्जिनियरिङ गरेर भर्खर सकाएको प्रवीणले मसँग भर्खर इन्टर्नसिप मेरो अफिसमा गरेर सक्नुभयो।